हो र त्यो 2 को एउटा नगरे होला त्यो झुकेर 2 होला हैन होइन 2 नम्बर नट अन 2 5 6 नट अन लेख्नु ए ल ठिकै छ म फेरि हेरौँ न हैन त्यो केही प्रब्लम भएन ठिकै छ तिम्रो एक्जाम भयो हैन त्यति चित्त बुझ्दो लागेन मलाई हैन तिमीले आउने क्वेशन पनि बिगाडेछ त्यो टुज कम्प्लिमेन्ट गर्ला भनेको झन् कसैले गरेको छैन सबैले गरेकोले पनि बिगाडिरहेछ असाइनमेन्टमा 58 र 32 कति 58 र 32 दिएको 90 सबैले त्यही 90 गरिदिरहेछ 68 र 32 जोड्दा कति हुन्छ 100 हुन्छ नि हैन त्यो 100 लेख्न सबले 90 90 गराछ गरेको जतिले नि है सो त्यो चाहिँ मलाई चित्त बुझेन टुज कम्प्लिमेन्ट चाहिँ गरेर ठिक छ अरू त गरेको छ मजाले गरेको छ हैन आउनु जति सबैले गरेको छ ठिक छ डिकोडर पनि धेरैले गरेको छैन हैन डिकोडर एउटा दुईजनाले गरेको छ कसैले इन्कम्प्लिट गरेको छ सबैले ठाउँमा लेखिदिएको छु अनि तिमीहरूलाई यसमा पनि प्रब्लम आइरहेको छ एक्सेस 3 कोडमा लान प्रब्लम आइरहेको थियो कसैलाई हैन कसैलाई चाहिँ त्यो ग्रे कोडमा प्रब्लम आइरहेको थियो ठिकै छ त्यो कुराहरू हामी पछि डिस्कस गरौँ न जस चित्त बुझ्दैछ त्यस्तो विधि हैन अब कसैको एकदम पुवर नै छ कसैको ठिकै छ है फर्स्ट एक्जाम हो चिल्ड्रेनलाई नि हैन ल अब स्टार्ट गरेँ म तिमीहरूको प्रेजेन्टेसन कतालाई आज हामी अब अलरेडी के अरे इन्डेड च्याप्टर 4 सम्म हामी सबै सकिसक्यो हैन आज चाहिँ हामी च्याप्टर 5 स्टार्ट गर्छौँ अब हाम्रो अलिकति लेभल अलिकति अप हुँदै गएको छ है हामी अब अलिकति चाहिँ हुन्छ नि कम्बिनेसन सर्किटसम्म चाहिँ अलिकति इजी नै हुन्छ सबैलाई इजी नै लाग्छ हैन यो सिक्वेन्शियल सर्किटबाट आएपछि चाहिँ अलिकति हुन्छ नि प्रब्लम आउँछ मान्छेलाई किनकि अलिकति गाह्रो मान्छ क्या यसलाई सिक्वेन्शियल सर्किट कम्बिनेसन सर्किट एकदम सजिलो मान्छ जसले पनि गर्न सक्छ जस्तो लाग्छ अलिकति सजिलो पनि हुन्छ हैन अब हाम्रो सिक्वेन्शियल सर्किटमा चाहिँ के हुन्छ भने अलिकति हामीलाई अलिकति एक लेभल अलिकति हार्ड हुन्छ भनौँ अलिकति एक लेभल हामी अलिकति अब हार्डतिर पर्छ है त्यही भएर अब कम्बिनेसन सर्किट त सकिने नि हाल्यो अब ल सिक्वेन्शियल सर्किट स्टार्ट गर्दैछौँ त्यही भएर अलिकति एक लेभल हार्ड हुनसक्छ त्यही भएर बी प्रिपेयर फर द्याट है अब हार्ड भयो भने हेरौँ अब तिमीलाई सजिलो लाग्छ भने तिमीहरू भन है के ल मैले स्क्रिन सेयर ओके ल है अब सिक्वेन्शियल सर्किट छ एज यु क्यान सी इन द फिगर हैन सिक्वेन्शियल सर्किट हैन हाम्रो हुन त कम्बिनेसन लजिक सर्किट नै हो दिस इज आवर कम्बिनेसन लजिक सर्किट ओके जहाँ चाहिँ के हुन्थ्यो हामीले जे इनपुट दियो त्यसकै आधारमा के आउँथ्यो आउटपुट आउँथ्यो हैन इट डजन्ट डिपेन्ड इट नट डिपेन्ड अपन दि प्रिभियस स्टेट पहिला के थियो त्यससँग मतलब जस्तो मैले 1 र 1 गर्दा 2 थियो भने 2 नै आउँथ्यो त्यो क्यालकुलेटरको पहिला मेमोरीमा 3 बसोस् कि 5 बसोस् कि 10 बसोस् कि जेसुकै मतलब भन्छ जहिले मैले इनपुट मैले 1 र 1 दिएँ भने त्यसको जोडेर के गर्थ्यो त्यसले 2 गरिदिन्थ्यो सो द्याट दे आर कम्बिनेसन सर्किट भनेको मतलब जे प्रेजेन्ट के अरे इनपुट छ त्यसकै आधारमा के आउने मेरो आउटपुट आउने हैन त्यो हाम्रो के थियो कम्बिनेसन लजिक सर्किट थियो है अब हुन त सिक्वेन्शियल सर्किट पनि त्यही हो लजिक सर्किट पनि त्यही हो तर यसमा के हुन्छ भने हुन त कम्बिनेसन लजिक सर्किट नै हो तर यसमा के पनि हुन्छ भने एउटा एक्स्ट्रा मेमोरीको कुरा पनि आउँछ हैन मेमोरीको कुरा पनि आउँछ है के हुन्छ भन्दा सिक्वेन्शियल लजिक सर्किटलाई मैले यस्तो सर्टकटमा डिफाइन गर्नु पर्यो सिक्वेन्शियल लजिक सर्किट इज बिल्ड अप युजिङ कम्बिनेसन लजिक सर्किट एन्ड मेमोरी एज वेल हो अब यसलाई मैले भने के हुन्छ भन्दा यस्तो भन्न सकिन्छ के मेरो अब आउटपुट मेरो आउटपुट अब केमा डिपेन्ड हुनु भयो भन त एउटा त इनपुटमा डिपेन्ड हुने भयो हो अर्को केमा पनि डिपेन्ड हुने भयो मेमोरीमा सर मेमोरीमा हो प्रिभियस स्टेट अर मेमोरी हैन प्रिभियस स्टेट अर मेमोरीमा पनि के हुने भयो मेमोरी अर प्रिभियस स्टेटमा पनि के हुने भयो डिपेन्ड हुने भयो हैन भनेको मतलब सपोज मेरो एउटा यस्तो सर्किट थियो मैले 1 दिँदाखेरि 1 नै आउँथ्यो हैन 1 दिँदाखेरि 1 नै आउँथ्यो हो अब चाहिँ यस्तो 1 दिँदाखेरि 1 नै आउँछ भन्न सकिदैन हैन के पनि हुन सक्छ यहाँ स्टोर भएको एउटा मेमोरीमा पनि के हुन सक्छ मेमोरीको अनुसार पनि अब यहाँ के हुन्छ त रिजल्टहरु चेन्ज हुन सक्छ क्या है सो दैट सिक्वेन्शियल लजिक सर्किट इज द कम्बिनेसन अफ कम्बिनेसन लजिक सर्किट एन्ड मेमोरी हो मेमोरी वेयर इन व्हिच in output is not only depending upon the input but also depending upon the memory or previous state as you can say जे भन्न मन लाग्छ त्यो कुरा हैन कम्बिनेसन लजिक सर्किट र मेमोरीको कम्बिनेसन भएर के बन्ने रहेछ सिक्वेन्शियल लजिक सर्किट बन्ने रहेछ सो दैट अब मेमोरीको कुरा आउने बित्तिकै फिडब्याक आउन सक्छ क्या हैन फिडब्याकको कुरा आउन सक्छ जस्तो हेर तिमीले यो चाहिँ मेरो इनपुट रहेछ यो इनपुट हो यो मेरो आउटपुट हो हैन मेरो प्रिभियस स्टेट भनेको यही मेमोरीबाट आउने त भने मेमोरीबाट स्टेटमा फेरि आउने हो कि त्यही कम्बिनेसन लजिक सर्किटमा फेरि
आउने हो त्यसको अनि त्यसले के गर्छ आउटपुटलाई इम्प्याक्ट गर्ने काम गर्छ है ल लजिक सर्किट at which output at any instant of time not only depend upon present input मा मात्र डिपेन्ड नभइकन के पनि गर्ने प्रिभियस स्टेटमा पनि डिपेन्ड हुने अर पास्ट आउटपुटमा पनि डिपेन्ड हुने सर्किटलाई हामीले के भन्छ सिक्वेन्शियल लजिक सर्किट भन्छ जेनरली यो मेमोरीमा चाहिँ के हुन्छ भने तिमीहरूको दुईटा कुरा हुन्छ हैन मेमोरीमा चाहिँ दुईटा कुरा हुन्छ मेमोरी आइदर जस्तो र्याम र रोम भन्ने हुँदैन हैन यहाँ चाहिँ मेमोरीमा चाहिँ के हुन्छ भन्दा एउटा फ्लिप फ्लप हुन्छ अनि अर्को चाहिँ के हुन्छ ल्याच यो कुराहरु अहिले आउँछ हैन ल्याच आउँछ है यो च्याप्टर एकदम लङ क्वेशन आउँछ है यो च्याप्टरबाट दुईटासम्म लङ क्वेशन आउँछ है जेनरली त एउटा मात्र सोध्ने हो हैन एकदम लङ क्वेशन नै आउँछ है 10 मार्क्ससम्मको क्वेशन आउन सक्छ यो च्याप्टरबाट त्यो एकदम किनकि अब हामीले तीनटा च्याप्टर मात्र पढ्न बाँकी छ एउटा तिमीहरूले पढाउँछौ मलाई हैन 6 आवरको तीनटा च्याप्टर पढ्न बाँकी छ 6 3 18 भयो हैन यो च्याप्टर चाहिँ अलिकति एकदम लेन्दी पनि छ अलिकति अनि यो हप्तामा चाहिँ भ्याइदैन अलिकति क्लास टर्नै लाग्छ त्यही भएर यो क्वेशन चाहिँ यहाँबाट आउने क्वेशन चाहिँ फेरि के हुन्छ भने स्योर जस्तो हुन्छ सधैँ यही आउन जस्तो हुन्छ हैन ठीक छ उता त अब नम्बरहरू चेन्ज गर्न सकिन्छ यता त के आउन सकिन्छ भने स्योर क्वेशन जस्तो हुन्छ है त्यही भएर यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट बन्छ हाम्रो पछि डिजाइनको हिसाबले पनि एकदम इम्पोर्टेन्ट छ है त्यही भएर एकदम ध्यान दिएर पढ हैन बुझेन भने चाहिँ मलाई स्टप गरेर सर यो बुझेन भनेर भनिहाल है त ठीक छ ल अब सिक्वेन्शियल सर्किटमा मैले भनिहालेँ हैन मेमोरीको कुरा आउँछ मेमोरी चाहिँ हाम्रो फ्लिप फ्लप र ल्याच हुन्छ हैन हो अब सिक्वेन्शियल सर्किट कन्सिस्ट अफ कम्बिनेसन सर्किट आर कनेक्टेड टु अ फर्म अफ फिडब्याक पाथ अब यो मेमोरी भएपछि फिडब्याक पनि आउँछ क्या हैन के थियो पहिला त्यो फिडब्याक आउने काम गर्छ त्यही भएर मेमोरीले चाहिँ के एउटा एडभान्टेज भयो भने हामीले फिडब्याक पनि हेर्न मिल्छ हैन पहिला के आएको थियो अब फेरि के आउन सक्छ भन्दा हाम्रो नेक्स्ट स्टेट हाम्रो के आउन सक्छ भन्दा हामीले हेर्न सकिन्छ फिडब्याक दिन्छ हैन तिमीले पहिलाको सालको रिजल्ट के थियो भन्ने कुराले त हामीलाई अहिले हुन्छ नि फिडब्याक दिन्छ नि त पहिला यस्तो रहेछ अहिले चाहिँ यस्तो हुनुपर्छ भनेर हामीलाई एउटा फिडब्याक दियो नि त हैन त्यही भएर यसमा पनि के हुन्छ भने मेरो इनपुट दिँदाखेरि पहिला त मेरो स्टेट यस्तो थियो अब मेरो फिडब्याक चाहिँ के हुन्छ होला भनेर त्यो कुराको यसले दिने काम गर्छ मेमोरीले फिडब्याक दिने काम गर्छ है ठीक छ द स्टोरेज एलिमेन्ट्स आर डिभाइस क्यापेबल अफ स्टोरिङ बाइनरी इन्फर्मेसन यो मेमोरीले इन्फर्मेसन के स्टोर गर्ने भनेको बाइनरी फर्ममा हो बाइनरी फर्ममा स्टोर गर्ने भयो ठीक छ अब combination logic circuit produce an output based on input variable only, but sequential circuit produce an output based on current input and previous input variables. यो मैले अघि नै भनिहाले ठीक छ अब यो अलिकति स्लो हुन्छ किन भन्ने बित्तिकै अब सिधै इनपुट दिएर जे आउटपुट आउँछ त्यो अलिकति क्याल्कुलेट गर्न सजिलो हुन्छ हामीले इनपुट दिने बित्तिकै आउटपुट के आउँछ त्यो हेर्न सजिलो हुन्छ तर यसमा किन स्लो हुन्छ भन्दा यो ड्यू टु दिस कम्बिनेसन अफ मेमोरीले गर्दाखेरि अलिकति स्लो हुन्छ हैन पहिला के आउट स्टेट आयो त्यो हेर्नु पर्यो अनि त्यसपछि फेरि त्यसको फिडब्याक लिएर फेरि अनि बल्ल आउटपुट पठाउनु पर्यो त्यही भएर अलिकति कम्बिनेसन लजिक सर्किट भनेको चाहिँ अलिकति यो स्लो हुन्छ है अब दुईटा टाइपको हुन्छ एउटा चाहिँ सिन्क्रोनस हैन अर्को हुन्छ एसिन्क्रोनस ल भन त तिमीले मलाई सिन्क्रोनस एसिन्क्रोनस भने के पढ्यो होला नि इलेक्ट्रिकल इन्जिनियरिङ पढ्यो कम्युनिकेसन सिस्टम पढ्यो हैन सरी कम्युनिकेसन त पढेको छैन इलेक्ट्रिकल पढ्दैछ हैन तिमीहरू हैन के हो त यो सिन्क्रोनस एसिन्क्रोनस वर्ड त सुन्यो होला नि टाइमिङको कुरा आउँछ सर हो टाइमिङ केले दिन्छ हामीलाई यस्तो यो यिनीहरुमा हो क्लक एक्ज्याक्टली कुनमा क्लक हुन्छ कुनमा हुँदैन ल भन त ल त्यही हो उले भनेको ठीक छ एकदम हो सिन्क्रोनसमा हुँदैन ल ठ्याकै उल्टो भनेको नि एसिन्क्रोनसमा चाहिँ हुँदैन है उले स्तम्भले भनेको कुरा ठीक हो हैन हामीले के हुन्छ टाइमिङको कुरा आउँछ हैन टाइमिङ हामीले दिने भनेको युजिङ क्लक सिग्नल दिन्छ क्लकले हामीलाई फ्रिक्वेन्सी जेनेरेट गर्छ हामीलाई थाहा छ टाइमिङ भनेको चाहिँ 1/f और f भनेको 1/t ठ्याकै फंक्सन के रे फ्रिक्वेन्सीको रेसिप्रोकल भनेको टाइम हुन्छ र टाइमको रेसिप्रोकल भनेको फ्रिक्वेन्सी हुन्छ सो दैट टाइमिङ दिनु पर्यो भने चाहिँ हामीले के युज गर्ने हो क्लक युज गर्ने हो त्यसैको आधारमा चाहिँ सिक्वेन्शियल सर्किट चाहिँ के छ दुईटा टाइपको छ एसिन्क्रोनस र सिन्क्रोनस है अब सिन्क्रोनसमा हेर्यो भने वी युज क्लक हामीले के गर्छ क्लक चाहिँ एउटा युज गर्छ क्लक चाहिँ कहाँ युज गर्ने हो मेमोरीमा युज गर्ने है अर मेमोरी फ्लिप फ्लप भन्दा चाहिँ ल्याच पनि हुन्छ हैन मेमोरीमा युज गर्ने हो यो अहिले ट्रिगरिङको कुरा पनि आउँछ किन मेमोरीमा गर्छ भन्दा हैन ट्रिगरिङको कुरा आउँछ यो क्लक चाहिँ हामीले कहाँ दिने हो मेमोरीमा दिने हो हैन मेमोरी ब्लकमा दिने हो मेमोरी एलिमेन्टमा दिने हो इनपुट यहाँबाट आउँछ कम्बिनेसन लजिक सर्किट छँदैछ कम्बिनेसन लजिक सर्किट भने अगाडिको डिकोडर सिकोडर न्यान्ड एन्ड गेट सबै लजिक सर्किटहरु यहाँ पर्छ क्या है त्यसबाट आउटपुट आउँछ अनि हाम्रो मेमोरीमा भएकोमा चाहिँ हामीले ट्रिगर गर्छ अर क्लक दिन्छ भन्न अहिले क्लक दिन्छ अनि त्यही अनुसार चाहिँ फेरि यो आफ्नो काम गर्छ अब
यसलाई अहिले सिन्क्रोनस भनेको यति मात्र बुझ कि हाम्रो के हुन्छ क्लक सिग्नल एउटा युज हुन्छ हैन दिस सर्किट युजेस क्लक सिग्नल एन्ड लेभल इनपुट्स अर पल्स विथ रेस्ट्रिक्सन अन पल्स विथ एन्ड सर्किट प्रोपागेसन हैन हामीले के युज गर्नु भयो एउटा क्लक युज गर्ने भयो कहाँ एउटा मेमोरीमा चाहिँ हामीले क्लक एउटा दिनुपर्ने भयो क्लक भनेको कसले दिने हो बाहिर एक्सटर्नलले दिने हो अर पेरिफेरल डिभाइसले दिने हो हैन हामीले दिने कुरा हो बाहिरबाट क्लक हामीलाई चाहिएको बेलामा चाहिँ हामीलाई हुन्छ नि यो क्लकले चाहिँ के गर्छ भने अहिले ट्रिगरिङको केसमा अहिले आउँछ मजाले आउँछ हैन मैले के जनरली मात्र गरौँ भने यो क्लक मैले यहाँ दियो भने मलाई यो मेमोरी चाहिएको बेला चाहिँ युज गर्न पनि सक्छु अरू यो मेमोरी नचाहेको बेला मैले यो के अरे मेमोरी चाहिँ हुन्छ नि के अरे इनपुट फङ्सन मात्र बनाउनु पर्यो भने मैले यसलाई क्लक के अरे दिन सक्छु नदिन सक्छु अरू मलाई मेमोरी चाहियो भने मैले क्लक नदिन सक्छु त्यो अनुसार चाहिँ अलिक कुरा आउँछ क्या है त्यही भएर क्लकको यति मात्र बुझ कि क्लक दियो भने चाहिँ सिन्क्रोनस सिक्वेन्सियल सर्किट हुन्छ क्लक दिएन भने चाहिँ के हुन्छ हाम्रो असिन्क्रोनस के अरे सिक्वेन्सियल सर्किट हुन्छ है इट इज अ सिस्टम हुज बिहेभियर क्यान बी डिफाइन्ड फ्रम द नलेज अफ इट्स सिग्नल अफ डिस्क्रिट इन्स्टेन्स अफ टाइम भनेको मतलब मैले यहाँ क्लक दिएको आधारमा चाहिँ के हुन्छ यसको चाहिँ के हुन्छ आउटपुट कस्तो हुन्छ यसको बिहेभियर कस्तो हुन्छ हैन यसको बिहेभियर कस्तो हुन्छ मैले क्लक सिग्नल जस्तो तिमीले उता लजिक सर्किटको केसमा चाहिँ उता कम्बिनेसन लजिक सर्किटमा केसमा के थियो भने इनेबल भनेर दिएको थियो नि एउटा इनेबल भनेर दिएको थियो नि हैन त्यो इनेबल 0 हुँदाखेरि के थियो त्यो सर्किटै के थियो प्यासिभ थियो एक्टिभ थिएन नि हैन अनि 1 हुँदाखेरि मात्र के थियो त्यो के अरे सर्किट एक्टिभ थियो यहाँ पनि त्यस्तै हुन्छ मैले यो केसमा मैले क्लक दिएँ भने चाहिँ के हुन्छ यो चाहिँ एक्टिभ हुन्छ अरू यसको बिहेभियर काम गर्न सक्छ यो क्लक दिएन भने चाहिँ के हुन्छ यहाँ यसले अलिकति हुन्छ नि काम नगर्न सक्ला यसको फङ्सनलिटी छुट्टै होला त्यहाँ चाहिँ काम गर्ने नगर्ने हुन्छ भने यहाँ चाहिँ बिहेभियर फरक हुन्छ क्या यो क्लक दिँदाखेरिको बिहेभियर र क्लक नदिँदाको बिहेभियर कस्तो हुन्छ त्यो कुराहरू आउँछ हुन त यो क्लक भनेको नि इनेबल लाइन जस्तै बुझ्न सकिन्छ तिमीले है इनेबल उता चाहिँ 0 भयो भने इनएक्टिभ 1 भयो भने के अरे एक्टिभ हुन्थ्यो भने यसमा चाहिँ क्लक दिँदाखेरि एउटा बिहेभियर होला क्लक नदिँदा अर्को बिहेभियर होला हैन डिपेन्डिङ अपन दि क्लक कुन चाहिँ दिन्छ है त्यही भनेको छ द आउटपुट पल्स इज द सेम ड्युरेसन एज द क्लक पल्स फर द क्लक सिक्वेन्सियल सर्किट भनेको छ यो कुराहरू हामीलाई हेर्नु पर्दैन since they were to be the next clock pulse to arrive to perform the next operation so these circuits are bit slower अघि मैले भनिहालेँ हैन एकचोटी इनपुट आएपछि अर्को एकचोटी इनपुट आएपछि हामीले के गर्नुपर्छ इच टाइम हाम्रो नेक्स्ट साइकलमा अर इच हाम्रो नेक्स्ट क्लकमा चाहिँ के आउँछ कुन चाहिँ अपरेसन परफर्म हुन्छ त्यो कुराहरू हामीलाई कुरिरहनु पर्छ क्या सो द्याट दिज सर्किट्स आर लिटल बिट स्लोअर देन कम्बिनेसन लजिक सर्किट भन्छ है त्यो भयो अब अर्को छ हाम्रो एसिन्क्रोनस हामीले देखिरहेको छ हामीले चाहिँ के हुँदैन हाम्रो क्लक हुँदैन हैन हाम्रो क्लक हुँदैन ठीक छ इट्स बिहेभियर डिपेन्ड्स अन द अर्डर इन व्हिच इट्स इनपुट सिग्नल चेन्ज क्यान बी एफेक्टेड यसको इनपुट सिग्नलमा चाहिँ के चेन्ज हुन्छ त्यसको आधारमा मात्र यो सर्किटहरू डिफाइन गर्छ यसमा चाहिँ के छ भने इनपुट सिग्नलमा त हुन्थ्यो तर हामीले क्लक दियो भने यो इनपुट जे सुकै दिए पनि मतलब हुन सक्छ इनपुट दिए यहाँ क्लक दिँदाखेरि इनपुट जे सुकै दिँदाखेरि मतलब नहुन सक्छ दुईटा बिहेभियर परफर्म गर्छ क्या हैन यो क्लक दिँदाको बिहेभियर एउटा हुन्छ क्लक नदिँदाको बिहेभियर छुट्टा हुन्छ भने यसमा चाहिँ के हुन्छ भने त्यस्तो क्लक दिँदा र नदिँदाको कुरै आएन यसमा चाहिँ केमा मात्र डिपेन्ड हुन्छ इनपुटको फङ्सनालिटीमा मात्र डिपेन्ड हुन्छ है एसिन्क्रोनसमा चाहिँ ठीक छ दिस सर्किट डु नट युज अ क्लक सिग्नल बट युजेस द पल्स अफ द इनपुट्स इनपुट चाहिँ लिन्छ नि यसले इनपुट चाहिँ लिइरहेको छ हैन दिस सर्किट्स आर फास्टर देन सिन्क्रोनस सिक्वेन्शियल सर्किट बिकज देयर इज क्लक पल्स एन्ड चेन्ज देयर स्टेट इमिडिएटली हाम्रो खालि इनपुटबाट मात्र हेर्ने भयो क्लकै छैन क्लकै नभएपछि यहाँ इनपुटबाट मात्र हेर्ने भएपछि यसले के चेन्ज भयो अलिकति चाँडै चेन्ज भयो कि ढिलो चेन्ज भयो यो चाहिँ अलिकति फास्ट हुन्छ के अरे के भन्दा तर सिन्क्रोनस भन्दा मात्र फास्ट हो फेरि कम्बिनेसनल भन्दा फास्ट चाहिँ होइन सिन्क्रोनस भन्दा चाहिँ फास्ट हुन्छ किनकि क्लकको यहाँ के अरे कुराहरू हेर्नै परेन त्यो भएर सिन्क्रोनस भन्दा चाहिँ फास्ट छ तर कम्बिनेसनल लजिक भन्दा फेरि के छ यो सिक्वेन्शियल होल एज अ होल नै के छ यो स्लो छ नि त हैन ठीक छ we use asynchronous sequential circuits when speed of operation is important हामीलाई अलिकति स्पिड अफ गर्नु पर्यो भने हामीले क्लक दिदैन हैन हामीले क्लक नदिकन गर्छ त्यही भएर त्यस्तो बेला चाहिँ एसिन्क्रोनस युज हुन्छ भन्छ है ठीक छ अब हाम्रो यो कुराहरु चाहिँ तिमीहरु आफै गर हैन डिफरेन्शिएट बिट्विन सिन्क्रोनस अनि यो क्वेशनहरु सोधिरहन्छ कहिले कहिले कम्बिनेसनल र सिक्वेन्शियल सर्किटको डिफरेन्स सोधिरहन्छ हैन सिन्क्रोनस र एसिन्क्रोनसको डिफरेन्स सोधिरहन्छ ल्याच र फ्लिप फ्लपको क्वेशनमा डिफरेन्स सोधिरहन्छ यो कुरा चाहिँ आफै गर है ल अब हामीलाई चाहिँ एकदम इम्पोर्टेन्ट भनेको यो च्याप्टरमा इम्पोर्टेन्ट भनेको चाहिँ फ्लिप फ्लप हो क्या हैन फ्लिप फ्लप हो ल्याचको बारेमा छँदा छैन सिलेबसमा ल्याचको बारेमा छँदा छैन तर हामीले पढ्नु त पर्छ हैन म ल्याच नबुझिकन फ्लिप फ्लप बुझिदैन हैन त्यही भएर फ्लिप फ्लप चाहिँ एकदम इम्पोर्टेन्ट छ यो च्याप्टर भरि नै अब यो च्याप्टर भरि नै तिमीहरु फ्लिप फ्लप मात्र पढ्छ अरु कुरा देख्दैन तिमीहरुले हामीसँग टोटल हुन त बेसिक भनेको 4 टाइपको फ्लिप फ्लप हुन्छ हैन अहिले आउँछ एसआर भन्ने जेके भन्ने डी भन्ने अनि
के अरे टी भन्ने अनि एउटा मास्टर स्लेभ भन्ने छ, त्यो कुराहरुको फ्लिप फ्लप छ है। यो च्याप्टरै भरि नै तिमीहरुले सबै फ्लिप फ्लप मात्र पढ्छ अब आजबाट यो ल्याब सकेपछि चाहिँ तिमीहरु सबै फ्लिप फ्लप मात्र पढ्छ है। त्यही भएर यसको मेन थीम भनेको फ्लिप फ्लपको के अरे फ्लिप फ्लपको बारेमा बुझ्ने हो के यो सिक्वेन्शियल सर्किटको यो च्याप्टरमा चाहिँ है। अब हामीसँग दुईटा टाइपको मेमोरी युज हुन्छ भने मैले अघि यसमा दुईटा टाइपको मेमोरी हुन्छ, आइदर एउटा ल्याच हुन्छ एउटा फ्लिप फ्लप हुन्छ हैन। अब ल्याच छ हैन। अब ल्याच भनेको चाहिँ के हो भन्दाखेरि एउटा मेमोरी डिभाइस हो हैन। जो मेमोरी डिभाइस भन्दा नि एउटा मेमोरी स्टोरेज हो जसले चाहिँ के गर्छ भन्दा 1 बिट स्टोरेज गर्छ हैन। ठीक छ। अब मैले सपोज एउटा यस्तो एउटा बनाएर हैन हाइलाइटर युज गरे, हाइलाइटर हैन पेन युज ल रे। यो एउटा मेरो x भन्ने इनपुट हो, एउटा मेरो y भन्ने इनपुट हो और a र b इनपुट हो मतलब ठीक छ। यहाँ मेरो एउटा NAND गेट रहेछ, यहाँबाट मेरो एउटा के रहेछ NAND गेट रहेछ सके। यो यहाँ भयो ठ्याक्कै यस्तै हुन्छ ल्याच यही नै हो है। यो है ल्याच ठीक छ। यो चाहिँ मेरो Q हो, यो चाहिँ मेरो Q बार हो हैन। Q बार हो ल्याच यस्तै हुन्छ है। अरे यहाँ QN पनि लेखेको देख्छ और QN बार पनि लेखेको छ, Q र Q बार सिम्पली भन्ने पनि बुझ्छ हैन। यो चाहिँ यसको इनपुट चाहिँ यहाँ आउँछ है, यसको इनपुट चाहिँ यहाँ आउँछ है, यसको इनपुट चाहिँ यहाँ आउँछ है। त्यस्तो हो। यहाँ हेर्यो भने बुझ्छ तिमीले। यो फिगर चाहिँ यहाँ छ क्या राम्रोसँग, यहाँ छ लिएर यो फ्लिप फ्लप भनेको छ तर यो हाम्रो ल्याच मात्र हो है। ठीक छ। यो फिगर बनाउन खोजेको मैले हैन, यो फिगर भनेको ठीक छ। यो फिगर बनाउन खोजेको कन्सिडर गर है त ल। अब यहाँ चाहिँ के हुन्छ भने दुईटा आउटपुट हुन्छ, एउटा Q र Q बार। यो सधैँ आफूमा के हुन्छ कम्प्लिमेन्ट हुन्छ। जस्तो यहाँ 1 आयो भने यहाँ के हुन्छ 0 आउँछ, यहाँ 0 आयो भने के हुन्छ 1 आउँछ हो। सो दैट यसले के स्टोर गर्ने काम गर्छ, ल्याचले के काम गर्ने भयो 1 बिट स्टोरेज गर्ने काम भयो। आइदर 0 स्टोर गर्छ कि 1 स्टोर गर्छ हैन। हाम्रो मेमोरी डिभाइसमा त मेमोरी भन्यो त मेमोरीबाट फिडब्याक जानु पर्यो। मेमोरी फिडब्याक जाँदाखेरि के हुन्छ तेरो पहिलाको स्टेटमा कति थियो 0 थियो कि पहिलाको स्टेटमा 1 थियो कि त्यो जाने हो नि त। तिम्रो यहाँ कम्बिनेसन सर्किट त छँदैछ, कम्बिनेसन सर्किट त छँदैछ यहाँ हैन। यो फिडब्याक जाँदाखेरि चाहिँ ल्याच युज गरेर जेनरली हामीले ल्याच युज गर्दैन, हामीले फ्लिप फ्लप नै युज गर्छ हैन। तर ल्याचको केसमा चाहिँ 0 हुन्छ कि 1 हुन्छ हैन। यो बाहेक त हुन सक्दैन नि त, हाम्रो डिजिटल लजिक भरि नै हाम्रो 0 र 1 को मात्र कम्बिनेसन हुन्छ। त्यही भएर 0 हुन्छ कि 1 हुन्छ, दुईटा स्टेट मात्र यसले के गर्न सकिन्छ, यसले होल्ड गर्न सकिन्छ हैन। दुईटा मात्र स्टेट होल्ड गर्छ, आइदर 0 और 1। यो एकैचोटी पनि हुँदैन कि 0 मात्र हुन्छ कि 1 मात्र हुन्छ। त्यही भएर यसलाई के पनि भन्छ बाइस्टेबल पनि भन्छ। कता गयो बाइस्टेबल यहाँ थियो यसलाई टु स्टेबल स्टेट, बाइस्टेबल भनेको टु स्टेबल हैन, बाइस्टेबल स्टेट पनि भन्छ यसलाई हैन। दुईटा मात्र के गर्न सक्ने स्टेट हो, आइदर 0 और 1 स्टेट चाहिँ के गर्न सक्छ यसले स्टोर गर्न सक्छ। एक बिट मात्र है, मैले एक बिट मात्र भनेको छ। 2 बिट भएको 1 र 1 पनि स्टोर गर्न सकिन्छ, 0 0 पनि स्टोर गर्न सकिन्थ्यो, सबै स्टोर गर्न सकिन्थ्यो। तर ल्याच भनेको के को लागि मात्र युज हुन्छ, ओन्ली फर 1 बिट स्टोरेज। सो दैट मैले आइदर 0 युज गर्न सक्छु और 1 स्टोर गर्न सक्छु डिपेन्डिङ अपन आवर डिजायर और आवर पहिलाको आउटपुट के आएको छ त्यसको आधारमा हैन। ठीक छ। ल्याचको कम्बिनेसन हेर्यो भने यस्तो हुन्छ हैन, ल्याच यस्तो देखिन्छ है। ल्याच भनेको केही पनि हैन कि एउटा ढोका जस्तो हो क्या हैन। तिमीले ढोका बन्द गर्यो भने के हुन्छ के अरे कोही पनि बाहिर आउन जान पाउँदैन, ढोका खोल्यो भने बाहिरको मान्छे आउन पनि जान्छ, भित्रको मान्छे बाहिर जान सक्छ हो। ल्याच भनेको चाहिँ त्यस्तै हुन्छ हैन। अब मलाई चाहिँ कुन चाहिँ इनपुट मलाई दिने, कुन चाहिँ मलाई इनपुट भित्र ल्याउने, कुन चाहिँ मलाई इनपुट नदिने, कुन चाहिँ मलाई बाहिर लाने, कुन चाहिँ बाहिर नलाने, त्यस्तोको के अरे जेनरलाइज गर्नलाई चाहिँ हामीले ल्याच युज गर्छ क्या है। ठीक छ। अब ल्याचको कम्बिनेसन यस्तो हुन्छ जहाँ चाहिँ के हुन्छ दुईटा पोसिबल आउटकम हुन्छ, एउटा चाहिँ QN, एउटा चाहिँ के हुन्छ QN बार। यो आपसमा सधैँ के हुन्छ कम्प्लिमेन्ट हुन्छ। एउटा 1 भयो भने अर्को 0 हुन्छ, एउटा 0 भयो भने अर्को के हुन्छ 1 हुन्छ। ठीक छ है। अब दे आर बिल्डिङ ब्लक युज टु स्टोर 1 बिट। अघि मैले भनिहालेँ जम्मा 1 बिट मात्र स्टोर गर्न सकिन्छ, 2 बिट गर्न सक्दैन। सो दैट हाम्रो मेमोरीमा कति बिट मात्र प्रिभियस स्टेटको कति बिट मात्र हुँदो रहेछ, ओन्ली 1 बिट हो। अनि यही ल्याच युज गरेर चाहिँ हामीले के गर्ने हो फ्लिप फ्लप बनाउने हो क्या है। यही ल्याच युज गरेर चाहिँ हामीले के गर्ने हो फ्लिप फ्लप डिजाइन गर्ने हो है। त्यही भएर ल्याच नभइकन फ्लिप फ्लप बन्दैन हैन। तिमीहरूले फ्लिप फ्लपलाई नै ल्याच भन्न मिल्छ कुन टाइममा भन्न मिल्छ अहिले म भनिदिन्छु हैन। त्यही भएर फ्लिप फ्लप बनाउनलाई चाहिँ हामीले के युज गर्नु पर्यो, ल्याच चाहिँ युज गर्नु पर्यो है। ठीक छ। अब ल्याचेस आर लेभल सेन्सिटिभ र एज र लेभल भन्ने हुन्छ हैन। के अरे एज ट्रिगर र लेभल ट्रिगर भन्ने हुन्छ, त्यो अहिले एकछिनमा आउँछ है। ल्याचेस आर बेसिक स्टोरेज एलिमेन्ट द्याट अपरेट विथ सिग्नल लेभल्स रादर देन सिग्नल ट्रान्जिक्सन।
है। ल्याचको स्ट्रक्चर हेऱ्यो भने तिमीले यस्तो एउटा स्ट्रक्चर देख्छ जहाँ चाहिँ मैले ए र बी यो एक्स र वाई मेरो चाहिँ मैले चाहिँ ट्रान्जेक्सन दिनु पर्यो। एक्स र वाई भनेको आइदर के अरे 0-0 हुनसक्छ कि 0-1 हुनसक्छ कि 1-0 हुनसक्छ कि 1-1 हुनसक्छ होइन। मेरो आउटपुट चाहिँ कि 1 र 0 हुनसक्छ कि 0 र 1 हुनसक्छ हो। यो क्युएन 1 हुँदाखेरि यो क्युएन बार कसरी 0 भइरहेछ भने सपोज मेरो यो केसमा होइन यो क्युएन बार भनेको यो मेरो 0 छ अरे। यो मेरो 0 हुँदाखेरि यो यताबाट 0 आउँछ यो किनकि सरी यो यता भएछ यो यहाँसँग कनेक्ट हुन्छ यसलाई होइन यो यहाँसँग कनेक्ट हुन्छ यसलाई है यो उता गएछ हो। यो 0 आउँछ यो 0ले यसलाई के बनाइन्छ 1 बनाइन्छ। यहाँको इनपुटलाई एकछिन नेग्लेक्ट गर्ने भने यो 0ले यसलाई के बनाइन्छ 1 बनाइन्छ सो द्याट यहाँ 1 आउँछ। त्यही भएर सधैँ यो के हुन्छ आपसमा कम्प्लिमेन्ट हुन्छ कम्प्लिमेन्ट फर्ममा हुन्छ है ठिक छ। त्यो ल्याज भनेको चाहिँ के गर्ने रहेछ भने लेभल सेन्सिटिभ भनेको चाहिँ यस्तो हो क्या है। म यहाँ हल्का डिस्कस गर्दै हालेँ। हामीसँग लेभल हाम्रो क्लक सिग्नल हामीले हेऱ्यो भने यस्तो हुन्छ नि हामीले क्लक हाम्रो यस्तो हुन्छ ठिक छ। डिस्क्रिट युज गरेर हामीले डिस्क्रिट युज गरेर हामीले होइन। त्यही भएर हाम्रो क्लक यस्तो हुन्छ है। यो भनेको चाहिँ 0 यो भनेको 1 होइन यो भनेको 1 यो भनेको 0 यो भनेको 1 यो भनेको 0 यो भनेको 1 होइन। 0 भनेको चाहिँ लो 0 भनेको चाहिँ लो होइन। 1 भनेको के हो हाई यो हामीलाई थाहा छ यो हामीलाई थाहा छ हाई होइन। यहाँ चाहिँ 0 छ यो चाहिँ हाई छ यो 0 छ फेरि हाई छ। लेभल भनेको चाहिँ त्यही हो कि आइदर 0 मा हुने अर 1 मा हुने कि 5 भोल्टमा हुने +5 भोल्ट भनेको हाम्रो हाई मानिरहेको छ होइन। त्यही भएर टु स्टेबल स्टेट लजिक 0 हुँदा चाहिँ के हुन्छ यसले -5 भोल्ट अर 0 मा काम गरिरहेको हुन्छ अरे होइन। लजिक 1 भनेको चाहिँ 5 भोल्टमा काम गरिरहेको हुन्छ। त्यही भएर लेभल सेन्सिटिभ भनेको त लेभल दुईटा मात्र हुन्छ त कि 0 हुन्छ कि 1 हुन्छ कि 1 हुन्छ कि 0 हुन्छ त्यो बाहेक दुईटा लेभल हुँदैन। त्यही भएर लेभल सेन्सिटिभ भनेको चाहिँ किन भन्छ भन्दा यसले चाहिँ 0 हुँदा अर 1 हुँदा मात्रै सेन्सिटिभ हुन्छ। यो लेभल 0 हुँदा चाहिँ के अरे लजिक 0 हुँदा चाहिँ यसले चाहिँ 0 भोल्ट अर -नेगेटिभ भोल्टमा काम गरिरहेको छ भनेर बुझ्नुपर्छ। 1 हुँदा चाहिँ के गर्दैछ यसले +5 भोल्टमा चाहिँ के गरिरहेछ यसले अपरेट गरिरहेको रहेछ ल्याबले भनेर बुझ्नुपर्छ। सो द्याट दे आर लेभल सेन्सिटिभ बाइ स्टेबल अनि अनक्लक सिक्वेन्सियल लजिक सर्किट भनेर बुझ्नु पर्यो है ठिक छ। यहाँसम्म कसैलाई केही सोध्नु छ ओके ल। अब यो बुझेछौ भने फ्लिप फ्लपको बारेमा भनिहालौँ है त। ओके ल फ्लिप फ्लप र ल्याचमा पनि केही डिफ्रेन्स छैन होइन। फ्लिप फ्लप पनि 1 बिट मेमोरी स्टोरेजको लागि हो तर के अरे फ्लिप फ्लप सरी ल्याच चाहिँ ल्याच युज गरेर चाहिँ हामीले के गर्ने हो फ्लिप फ्लप चाहिँ बनाउने हो। यो पनि बाइ स्टेबल हुन्छ होइन। यो यसको फिगर पनि तिमीले हेऱ्यो भने त्यही ल्याचकै देख्छ होइन यो ल्याचकै फिगर हो तर यसमा हामीले पछि गएर यहाँ अलिकति मोडिफाई गर्नुपर्छ होइन। यो एउटा मेरो ल्याच हो भने यो मेरो एसआर ल्याच हो छ अहिले एसआर भनेको सेट रिसेट ल्याच यो मेरो एउटा ल्याच छ भने हो। यसैमा हामीले अलिकति मोडिफाई गरेर चाहिँ हामीले के बनाउन सकिन्छ फ्लिप फ्लप बनाउन सकिन्छ। हुन त यो पनि एउटा फ्लिप फ्लप हो होइन तर यहाँ क्लक मैले दिएको छैन भने यो मेरो के हो एउटा फ्लिप फ्लप नै हो यो पनि होइन। क्लक दिएको छैन मेरो एउटा फ्लिप फ्लप नै हो यो मेरो ल्याच पनि हो फ्लिप फ्लप पनि हो। किन फ्लिप फ्लपले दुईटा वेमा बिहेभ गर्छ क्या। फ्लिप फ्लपले दुईटा वेमा बिहेभ गर्छ। कस्तो वेमा भन्दा एउटा ट्रान्सप्यारेन्ट मोड भन्ने हुन्छ एउटा चाहिँ ट्रान्सप्यारेन्ट मोड भन्ने हुन्छ होइन एउटा ट्रान्सप्यारेन्ट मोड भन्ने हुन्छ एउटा चाहिँ के हुन्छ ल्याच मोड हुन्छ होइन एउटा चाहिँ ल्याच मोड हुन्छ डिपेन्डिङ अपन द क्लक। अब हामीले क्लक दिँदाको बेसिसमा चाहिँ आइदर ट्रान्सप्यारेन्ट मोडमा काम गर्छ अर केमा हुन्छ ल्याच मोडमा काम गर्छ फ्लिप फ्लपले। त्यही भएर फ्लिप फ्लपलाई ल्याच पनि भन्न मिल्छ होइन। फ्लिप फ्लपलाई चाहिँ ल्याच पनि भन्न मिल्छ कुन कन्डिसनमा त्यो कन्डिसन अहिले म एक्सप्लेन भन्छु होइन। त्यही भएर फ्लिप फ्लप बिहेभ एज ट्रान्सप्यारेन्ट मोड फ्लिप फ्लप बिहेभ एज ल्याच मोड दुईटा मोडमा चाहिँ के गर्न सक्छ फ्लिप फ्लपले काम गर्न मिल्छ। अरू सबै सेम हो ल्याचको र फ्लिप फ्लपको सबै कुराहरू सबै सेम नै हुन्छ होइन। डिफ्रेन्स भनेको चाहिँ के हुन्छ भने हामीले ल्याचको फ्लिप फ्लपको चाहिँ मोड हुन्छ ट्रान्सप्यारेन्ट मोड र ल्याच मोड हो। यसको चाहिँ ल्याचको चाहिँ हुँदैन होइन। यो चाहिँ के गर्छ फेरि लेभल ट्रिगरमा काम गर्छ भने यो चाहिँ फ्लिप फ्लप चाहिँ केमा काम गर्छ एज ट्रिगरमा काम गर्छ। अब एज ट्रिगर भनेको चाहिँ कस्तो हो भन्दा तिमीहरूको एज भनेको त यस्तो हुन्छ नि त होइन। सपोज यो चाहिँ मेरो लेभल भयो 0 र 1 को लेभल भयो होइन। एज भनेको त यो हो नि त होइन एज यो एज हो यो एज हो होइन। फेरि यो लेभल भयो फेरि एज भयो यो भयो लेभल भयो फेरि एज भयो होइन। यो हाम्रो एज हो नि त होइन यो हाम्रो एज हो ठिक छ। यहाँबाट माथि 0 देखि 1 जान्छ यो चाहिँ 1 देखि 0 आउँछ हो। अघि 0 र के अरे ल्याचले त 0 र 1 कि 0 हुँदा कि 1 हुँदा काम गर्थ्यो भने एज ट्रिगरमा त 0 बाट 1 मा हुँदाखेरि काम गर्छ अर 1 बाट 0 मा हुँदाखेरि काम गर्ने भयो क्या। त्यही भएर एज ट्रिगर भन्छ यसलाई चाहिँ है। यो कुरा अहिले एकछिनमा एकदम मजाले पनि आउँछ होइन। त्यही भएर यसको पनि दुईटा आउटपुट हुन्छ
दुईटा आउटपुट हुन्छ क्यू र क्यू बार अघि ल्याच जस्तै हैन तिनीहरु सधैँ के हुन्छ सरी तिनीहरु सधैँ के हुन्छ आपसमा कम्प्लिमेन्ट हुन्छ हैन तिनीहरु आइदर 0 दुईटै 0 अर दुईटै 1 आयो भने इनभ्यालिड हुन्छ त्यस्तो हामीले मान्दैन हैन ठीक छ अब तिमीले अर्को कुरा के ध्यान दिनु पर्यो भने यहाँ सेट र रिसेटको कुरा आउँछ सेट र रिसेटको कुरा आउँछ हैन अब हामीलाई थाहा छ 1 भयो भने सेट हो 1 भयो भने सेट हो 0 भयो भने रिसेट हो यो हामीले सुरुदेखि भन्दा यो भनेको सेट हो यो भनेको के हो रिसेट हो है ठीक छ सो दैट यो पनि दुईटा स्टेटमा काम गर्छ हैन दुईटा स्टेटमा एउटा 0 मा एउटा 1 मा सो दैट यसलाई पनि बाइस्टेबल भन्छ हैन यसले पनि के गर्छ 1 बिट मात्र स्टोरेज गर्ने काम गर्छ है ठीक छ यसले के गर्ने भयो यो चाहिँ एज ट्रिगरमा काम गर्ने भयो अब यसको एकदम डिटेलिङमा चाहिँ अब बल्ल हामी पढ्छौँ फ्लिप फ्लपको जनरली हामीले के पढ्यो भन्दा एउटा 1 बिट स्टोरेज गर्ने गर्दो रहेछ 2 बाइस्टेबल हुँदो रहेछ अनि त्यसको आउटपुट भनेको एउटा क्यू र क्यू बार हुने रहेछ हैन क्यू र क्यू बार हुने रहेछ अनि के हुने रहेछ यो चाहिँ एज ट्रिगरमा काम गर्ने रहेछ यदि क्यू र क्यू बारको भ्यालु सेम आयो भने आइदर 0 अर 1 आयो भने यो चाहिँ के हुने रहेछ इनभ्यालिड स्टेट हुने रहेछ हैन क्यू को भ्यालु 1 हुँदै हो क्यू को भ्यालु 1 भनेको चाहिँ सेट हुने रहेछ क्यू को भ्यालु 0 हुनु भनेको के रहेछ रिसेट रहेछ यस्तो कुराहरु चाहिँ हामीले पढ्यो है ठीक छ अब यसको एप्लिकेसन भनेको चाहिँ कहाँ छ भन्दा हामीले काउन्टर पनि पढ्छौँ यो च्याप्टर पछि हामीले काउन्टर पनि पढ्छौँ हैन काउन्टर भनेको चाहिँ थाहा छ नि हामीलाई हैन काउन्ट गर्ने आइदर इन्क्रिमेन्ट फर्ममा अर डिक्रिमेन्ट फर्ममा काउन्ट गर्नलाई त्यस्तो काममा हामीले फ्लिपरहरुलाई युज गर्न सक्छौँ है डिले एलिमेन्टहरुलाई हामीले 1 सेकेन्डले डिले बनाउने 1 बिटले डिले बनाउने त्यस्तो युजमा पनि हामीले युज गर्न सक्छ हैन डिफरेन्ट टाइप्सको रजिस्टरहरु बनाउन अब यसपछि हामीले च्याप्टरमा पढ्ने भनेको रजिस्टर र काउन्टरहरु नै हो हैन त्यसमा पनि के युज हुन्छ यो फ्लिप फ्लपहरु युज हुन सक्छ अनि अर्को भनेको मेमोरी एलिमेन्टको रूपमा त युज हुने भइ नै हाल्छ सो दैट फ्लिप फ्लप भनेको चाहिँ के हो भने 1 बिट मेमोरी हो जुन चाहिँ बाइस्टेबल हुन्छ एज ट्रिगर हुन्छ 1 बिट स्टोर गर्न सकिन्छ यो चाहिँ क्यू र क्यू बार चाहिँ दुईटा आउटपुट आउँछ दे आर नाइदर बी सेम हैन 0 आयो भने पनि भ्यालिड हुन्छ दुईटै इन 1 आयो भने दुईटै इनभ्यालिड हुन्छ सरी अघिको भ्यालिड भनेको चाहिँ इनभ्यालिड हुन्छ अनि क्यू को भ्यालु 1 आयो भने सेट हुन्छ क्यू को भ्यालु 0 आयो भने के हुन्छ रिसेट हुन्छ सो दैट दिस इज अल अबाउट द फ्लिप फ्लप अब हामीले बल्ल यसको बारेमा डिस्कसमा पढ्नु पर्यो हैन एसआर फ्लिप फ्लप डी फ्लिप फ्लप जेके फ्लिप फ्लप टी फ्लिप फ्लप अनि मास्टर स्लेभ फ्लिप फ्लप यो हाम्रो 5 काइन्डको छ हैन यो 5 काइन्डकोमा यो लास्टको भनेको यिनीहरुबाटै बनेको हुन्छ सो दैट इम्पोर्टेन्ट भनेको एसआर डी जेके र टी यो मास्टर स्लेभ पनि कहिले कहिले सोधिरहेको छ है अब यिनीहरुको बारेमा पढेपछि त यो मास्टर स्लेभ सकिने आछ है अब यसको बारेमा पढौँ है अब त्यसको बारेमा पढ्नु भन्दा पहिला ट्रिगरिङको बारेमा पढौँ ल है अब हेरे ट्रिगरिङ भनेको चाहिँ के हुन्छ भन्दा है यो मेरो यो केसमा हेर है ल एउटा यस भनेको सेट यस भनेको सेट आर भनेको रिसेट छ है यो यस भनेको सेट यो आर भनेको रिसेट त्यही भएर एसआर भनेको हो के एस र आर हैन एसआर यस भनेको सेट आर भनेको रिसेट यो मेरो एउटा एसआर फ्लिप फ्लप छ अहिले चाहिँ यो मेरो ल्याचे हो हैन यो मेरो ल्याचे हो किनकि क्लक दिएको छैन त्यही भएर फ्लिप फ्लपले के गरिरहेको छ एज अ ल्याच बिहेभ गरिरहेको छ यसलाई एसआर फ्लिप फ्लप भने पनि यही भेटाउँछौ एसआर ल्याच भने पनि यही भेटाउँछ हुन त एसआर फ्लिप फ्लपको फेरि अर्को पनि छ यहाँ गेटेड र फ्लिप फ्लप खास गरी यो हो एसआर फ्लिप फ्लप बनाउनु भने त तिमीले दाजमा बनाउनु चाहिँ यो हो फेरि है तर यो चाहिँ एस फ्लिप फ्लपले के गरिरहेको छ ल्याच मोडमा काम गरिरहेको छ भनेर बुझ्नु पर्यो कि त्यही भएर यसलाई एसआर ल्याच भनेको है ठिक छ अब हेर यो एस र आर ल्याच यो एस र आर हाम्रो सेट र रिसेट छ हो अब ट्रिगरिङ किन चाहिन्छ ट्रिगर भनेको चाहिँ के हो भनेर आउँदाखेरि यो एस र आरमा हैन यहाँ हेर यो एस र आरमा मैले हुन्छ नि ठीक छ यहाँ एउटा यो हाम्रो कम्बिनेसन रजिस्टर यो हाम्रो कम्बिनेसन रजिस्टर के भयो यो चाहिँ मेरो के भयो फ्लिप ल्याच यो मेरो मेमोरी भयो ल मेमोरी भयो हो ठीक छ है अब मेरो एसआर अनुसार मेरो यो के हुने भयो एसआर अनुसार कहाँ गयो ल हेर यस र आर अनुसार यहाँको यो स्टेटहरु चेन्ज हुने भयो यो चेन्ज हुने भयो ठीक छ अहिले यो कसरी आउँछ यो सबै बुझाइ नै हाल्छु हैन यो अहिले यति मात्र बुझ कि यस्तो स्टेटहरु छ रे हैन यसलाई 0 के रे यसको भ्यालु 1 आर को भ्यालु 0 हुँदा 1 र 0 आउँदो रहेछ 1 1 हुँदाखेरि 1 र 0 आउँदो रहेछ 1 0 हुँदा 0 1 हुँदो रहेछ 1 1 0 आउँदो यस्तो स्टेटहरु छ रे हो त्यो हुँदा चाहिँ सेट नो चेन्ज अनि रिसेट र नो चेन्ज भनेको छ हैन यो अहिले हामी यसको बारेमा हामी पढ्नु पर्दैन यसको बारेमा मजाले नै आउँछ तिमीले अहिले के बुझ्यौ भने एउटा यस्तो ट्रुथ टेबल छ हैन एउटा एसआर को लागि एउटा यस्तो ट्रुथ टेबल छ भनेर बुझ हो अब हेरै अब ट्रिगर किन चाहिन्छ भन्नेको कुरा आइराछ हैन यो यस र आर मा कहिले कहिले बाहिर नोइजहरुको हुन्छ नि त बाहिरको पेरिफेरल डिभाइस अरु बाहिरको एक्सटर्नल नोइजहरुले गर्दाखेरि के हुन्छ यसको भ्यालु चाहिँ के हुन सक्छ
के अरे फ्लक्चुएट हुन सक्छ भनेको मतलब चाहिँ यो यस चाहिँ 1 जानुपर्नेमा 0 जान सक्छ अर 0 जानुमा 1 जान सक्छ अर सिमिलरली फर r को भ्यालु 0 1 जान सक्ने 1 जान सक्छ अर 1 को भ्यालु 1 जानु पर्ने 0 हुन सक्छ हो मैले अब यो 0 र 1 को ठाउँमा मैले 1 0 पठाउँदा त मेरो त कता गयो रिसेट भयो नि त मैले त सेट हुन खोजिरहेछ मैले सेट गर्न खोजेको हैन मैले सेट गर्न खोजेको मैले पठाएको त 0 1 नै हो तर बाहिरको एक्सटर्नल नोइज अर बाहिरको के अरे फ्लक्चुएट भएर चाहिँ यो के गइदियो यो के अरे 1 र 0 गयो 1 र 0 गयो भनेपछि त मेरो सेट हुनु भने त मेरो रिसेट भयो नि त हो एसआरमा मैले भ्यालु 0 र 1 नै पठाएको थिएँ सरी 1 र 0 पठाएको थिएँ एस र आरमा हैन तर मैले मेरो जाने बेला आरमा चाहिँ 0 गयो के अरे 1 र गइदियो अनि 0 गइदियो रे आरमा चाहिँ 1 गइदियो एसमा चाहिँ मेरो के अरे 0 गइदियो सो द्याट एसको भ्यालु चेन्ज भयो अनुसार त यो पनि त चेन्ज हुन्छ नि त अभियसली चेन्ज हुन्छ नि त 1 र 0 हुने बित्तिकै के भयो रिसेट भयो मैले गर्न खोजेको सेट मेरो भयो रिसेट सो द्याट मेरो फङ्सनालिटी फ्लिप फ्लप त के भयो फेल भयो नि त मैले गर्न खोजेको चाहिँ एउटा अर्को भयो नि त ल्याचहरू के भयो एकदम के अरे फङ्सनालिटी भन्दा अर्कै काम गरिदियो सो द्याट मेरो रिक्वायरमेन्ट अनुसार काम भएन नि त हो त्यही भएर यस्तो आउन सक्ने हैन यो एसआर फ्लिप फ्लपमा आउन सक्ने चेन्जलाई हैन एकदम सडनली हुन सक्छ अर डिजायरली हुन सक्छ अर अनडिजायरली हुन सक्छ हैन आफूले चाहेर आउन सक्ने अर आफूले नचाहेर आउन सक्ने यस्तो चेन्जहरूलाई चाहिँ के गर्न सकिन्छ रोक्न सकिन्छ कसरी रोक्न सकिन्छ भन्दा ट्रिगर गर हैन त्यही भएर यस्तो सडन चेन्ज आउने एसआरमा आउने यस्तो सडन चेन्जले गर्दाखेरि हाम्रो आउटपुटमा के हुन्छ इफेक्ट हुने रहेछ नि त त्यही भएर यस्तो सडन चेन्ज नहुन दिनलाई चाहिँ हामीले के गर्न सकिन्छ एउटा ट्रिगरिङको कन्सेप्ट आउँछ है अब ट्रिगरिङमा चाहिँ के हुन्छ भन्दा हेर्नु पर्यो है त्यही भएर ट्रिगरिङ के किन चाहिएको त्यो चाहिँ बुझ्नु पर्यो ट्रिगरिङ किन चाहिएको एसआरमा अरू कुनै एउटा फ्लिप फ्लपमा आउन सक्ने सडन चेन्जले गर्दाखेरि आउटपुटमा नै इफेक्ट गर्छ त्यस्तो आउटपुटलाई इफेक्ट नहुन दिन हैन हामीले चाहेको अनुसारको डिजायर आउटपुट आउनलाई चाहिँ हामीले के गर्नुपर्छ ट्रिगर गर्नुपर्छ है यो मेरो कम्बिनेसनल सर्किट भयो यो मेरो के भयो ट्रिगरिङ यो मेरो मेमोरी भयो हैन यो मेरो मेमोरी भयो हो ट्रिगरिङ भनेको खास गरी के पनि हैन के क्लक दिने हो क्या क्लक यो हामीले क्लक दिएको नि सुरुमा सिन्क्रोनसको लागि गराएको छ नि हामी यो चाहिँ हाम्रो यहाँबाट फिडब्याक पुग्छ यो आउटपुट हुन्छ यो इनपुट हुन्छ यो यसको स्टेट भनेको यहाँ आउँछ यो मेरो एउटा कम्बिनेसन सरी सिक्वेन्शियल लजिक सर्किट छ है सो है ल अब यो मेरो कम्बिनेसन सर्किट हो है अब ट्रिगरिङ गर्ने भनेको चाहिँ कहाँ गर्ने भन्दा यो मेमोरी एलिमेन्टमा ट्रिगरिङ गर्ने हो क्या है अब मेमोरी के अरे एलिमेन्टमा ट्रिगरिङ गर्दाखेरि यो मेरो मेमोरी एलिमेन्ट चाहिँ अहिले फ्लिप फ्लप छ मेरो यो इनपुट छ यो मेरो इनपुट छ यो मेरो आउटपुट छ यो मेरो इनपुट छ यो मेरो आउटपुट छ ओके अब मैले अघि भने दुईटा मोडमा काम गर्छ एउटा ट्रान्सपरेन्ट मोडमा एउटा ल्याच मोडमा है ल्याच मोडमा र ट्रान्सपरेन्ट मोडमा काम गर्छ कसले फ्लिप फ्लपले अब कुन बेला ल्याच मोडमा काम गर्छ कुन बेला चाहिँ के अरे ट्रान्सपरेन्ट मोडमा काम गर्छ डिपेन्डिङ अपन दि ट्रिगर के अरे क्लकले हैन यो क्लकले चाहिँ डिसाइड गर्छ कि ट्रान्सपरेन्ट मोडमा काम गर्ने हो कि ल्याच मोडमा काम गर्ने हो त्यो डिसाइड गर्ने काम चाहिँ के हो ट्रिगरिङ हैन अब ट्रान्सपरेन्ट मोडमा काम गर्दाखेरि कस्तो हुन्छ हैन ट्रान्सपरेन्ट मोडमा काम गर्दा के हुन्छ भने यो इनपुट चाहिँ के हुन्छ यो इनपुटलाई मात्र रेस्पोन्ड गर्छ ट्रान्सपरेन्ट मोडमा चाहिँ यो इनपुटलाई मात्र रेस्पोन्ड गर्छ कोले यो मेमोरीले सरी यो सर्किटले यो होल सर्किटले केलाई मात्र रेस्पोन्ड गर्ने भयो यो इनपुटलाई मात्र रेस्पोन्ड गर्ने भयो एज अ ट्रान्सपरेन्ट मोडमा अब यो के अरे ल्याच मोडमा चाहिँ के हुन्छ भने यो के अरे यो मेमोरी छैन जस्तो बिहेभ हुन्छ क्या ल्याच मोडमा चाहिँ यो मेमोरी चाहिँ के हुन्छ सरी यो मेमोरी बनायो मेमोरी कट अफ बनायो यो चाहिँ के हुन्छ एज अ मेमोरीको लागि मात्र बिहेभ हुन्छ यो होल सर्किट छ नि हैन यो होल सर्किट चाहिँ के हुन्छ मेमोरीमा मात्र डिपेन्ड हुन्छ भनेको मतलब प्रिभियस स्टेट के थियो त्यो मात्र डिपेन्ड हुनु कि यो मैले यो मेमोरी काटेको भने यो कट अफ हुन्छ भनेको हैन यो हाम्रो यो इनपुट चाहिँ जेसुकै दिए पनि हामीले केही मतलब हुँदैन क्या हैन यो इनपुट जेसुकै दियो यदि मेरो यो ल्याच मोडमा काम गरिरहेको छ भने मेरो इनपुट जेसुकै दियो मलाई मतलब हुँदैन मेरो के मात्र काम हुन्छ मेमोरीमा जे छ त्यही मात्र मेरो आउटपुटमा आउने काम हुन्छ तर अब मैले ट्रान्सपरेन्ट मोडमा काम गरिरहेको छु भने मेरो इनपुट अनुसार र यहाँको मेमोरी अनुसारको बल्ल फङ्सनालिटी चाहिँ के हुन्छ जेनेरेट हुन्छ बुझ्यो कि न यो मैले भनेको बुझिएन सर फेरि भनिदिनु न बुझेन ल मैले भन्न खोजेको के हो भने दुईटा मोडमा काम गर्छ एउटा ल्याच मोडमा एउटा ट्रान्सपरेन्ट मोडमा हैन ल्याच मोडमा चाहिँ के हुन्छ भन्ने तिम्रो यो हाम्रो होल सर्किट त कम्बिनेसन सर्किट र मेमोरी बनेर बन्ने हो हैन ल्याच मोडमा चाहिँ के हुन्छ भने तिमीले मेमोरीमा मात्र काम गर्छ क्या यो तिमीले इनपुट जेसुकै दियो मेमोरीले रेस्पोन्ड गर्दैन मेमोरीमा जे हुन्छ त्यही मात्र तिम्रो आउटपुट आउँछ क्या सपोज मेमोरीमा मेरो 1 छ मैले आइदर 0 दियो अर 1 दियो यो मतलब हुँदैन यहाँ के जेसुकै होस् मतलब हुँदैन केले मात्र दिने भयो यसले आउटपुटमा सधैँ ल्याचमा जे छ 1 मात्र दिने भयो
यो भयो ल्याच मोडमा हैन। अब ट्रान्सपारेन्ट मोडमा चाहिँ के हुन्छ भन्दाखेरि यो मेमोरीलाई त छँदैछ, मेमोरी भएको त छँदैछ। अब यो मेमोरी र यो इनपुट आउटपुट, यो इनपुटलाई पनि के गर्ने भयो, रेस्पोन्ड गर्ने भयो क्या हैन। अघि त बाल्दै थिएन यो इनपुटलाई, जेसुकै होस् बाल्दै थिएन। अब त के गर्ने भयो, यो मेमोरी र इनपुट पनि के हुने भयो, मिलेर चाहिँ के हुने भयो, आउटपुट आउने भयो क्या। भनेको मतलब यसमा चाहिँ के हुन्छ भन्दा इनपुटलाई चाहिँ रेस्पोन्ड गर्छ, यसलाई चाहिँ के मात्र गर्छ, मेमोरी मात्रै हुन्छ भनेको क्या। ल भन अब नि बुझेन? बुझियो सर। बुझ्यो? अरूले बुझ्यो कि नै हैन? भनेको मतलब अब के गर्न सक्यो भने मलाई इनपुट चाहियो भने चाहिँ अरू रेस्पोन्ड चाहियो भने मलाई इनपुटसँगको रेस्पोन्ड चाहियो भने चाहिँ मैले के अरे ट्रान्सपारेन्ट मोडमा काम गरिदिने। मलाई इनपुट चाहिएन भने मैले के गरिदिने, कट अफ गरिदिने। भनेको मतलब ल्याचसँग मात्र मैले काम गरिदिने, सो द्याट फ्लिप फ्लप बिहेभ एज ल्याच। कुन बेला, जब मलाई इनपुट चाहिँदैन त्यो बेला चाहिँ मलाई के चाहिन्छ, मलाई इनपुटसँग मलाई कुनै पनि मतलब हुँदैन भने मलाई के हुन्छ त, इनपुटसँग मलाई यो यहाँको इनपुटसँग मलाई रेस्पोन्स गर्नु छ भने मलाई मेमोरीमा मात्र चाहिएको छ भने मैले त्यो बेला चाहिँ मैले ल्याच युज गर्छु, ल्याच मोडमा काम गरिरहेको छु हैन। अब मलाई चाहिँ इनपुटसँग रेस्पोन्ड गर्नु छ, यो इनपुटसँग र मेमोरीबाट बिहेभ गरेर मलाई लास्टको आउटपुट चाहिएको छ भने मैले त्यो बेला कुन मोडमा काम गरेको छु, ट्रान्सपारेन्ट मोडमा काम गरेको छु। सो द्याट ट्रिगरिङ भनेको चाहिँ के हो भने मलाई सडन फ्लिपफ्लपमा आउने सडन चेन्जलाई चाहिँ अलिकति मिनिमाइज गर्नलाई हैन। सडन चेन्ज आउँदाखेरि चाहिँ के भयो भन्दा हाम्रो आउटपुट नै चेन्ज हुने भयो हो, आउटपुट नै चेन्ज हुने भयो। सो द्याट यस्तो आउटपुटमा चेन्ज नहुन दिन चाहिँ मैले आफूले चाहेको बेला चाहिँ मैले चाहिँ मेमोरी मात्र लिने हैन, चाहेको बेला चाहिँ के गर्ने, रेस्पोन्ड गर्न सक्ने बनाउनलाई चाहिँ मैले के गर्ने हो, ट्रिगर गर्ने हो। ट्रिगर भनेको कहाँ हुन्छ, सधैँ मेमोरी एलिमेन्टमा गर्छ। अब हेर ट्रिगरिङ, दिस मिन्स मेकिङ अ सर्किट एक्टिभ हैन। ट्रिगरिङ भनेको त्यही क्लक दिने हो त भने, क्लक 0 दियो भने इनएक्टिभ हुन्छ, 1 दियो भने के हुन्छ, एक्टिभ हुन्छ। ट्रिगरिङ भनेको चाहिँ के हो, एक्टिभ गर्ने हो। दिस मिन्स allowing the circuit to take input and give output है, मैले अघि भने नि त हैन। दिस मिन्स allowing the circuit to take input and give output, ठीक छ। ट्रिगरिङ गर्यो त्यो के अरे ल्याच मोडमा र ट्रान्सपारेन्ट मोडको बुझ्यो कि नै पहिला त्यो भन। त्यो बुझेन भने फेरि अलिकति प्रब्लम, अलिकति गाह्रो लागिरहेको हो तिमीलाई, यो गाह्रो छ, यो अलिकति गाह्रो छ क्या कम्बिनेसन। के बुझेन यो ल्याच मोड र ट्रान्सपारेन्ट मोडको? बुझियो सर। बुझ्यो? अरूले पनि बोल न, अरू पनि, ऊ मात्र बोल्ला। बुझ्यो सर। बुझ्यौ है? त्यो तिमीले के बुझ्नु पर्यो भने ल्याच मोडमा चाहिँ खालि मलाई मेमोरी, मलाई त्यो फ्लिपफ्लपले एज अ मेमोरी मात्र काम गर्यो भने चाहिँ मलाई ल्याच मोडमा काम गर्छ हैन। मलाई त्यो इनपुटसँग मतलबै भएन भने मतलब ल्याच मोडमा काम गरे क्या। मलाई खालि मेमोरीमा जे छ त्यही मात्र भए पुग्छ भन्ने मतलब चाहिँ मैले ल्याच मोडमा काम गरे हो। मलाई हैन, मलाई इनपुट दिँदाखेरि मलाई त्यो रेस्पोन्स पनि दिनु पर्यो, मलाई चाहिँ ल्याच मात्र भएर भएन भने चाहिँ त्यस्तो बेला चाहिँ ट्रान्सपारेन्ट मोड हुन्छ हो। अब ल्याच मोडमा काम गर्ने कि ट्रान्सपारेन्ट मोडमा काम गर्ने त्यो कुरा चाहिँ कसले डिफाइन गर्ने भयो, ट्रिगरले डिफाइन गर्ने भयो क्या है, ठिक छ। त्यो कुरा चाहिँ कसले डिफाइन गर्ने भयो, ट्रिगरले गर्ने भयो। अब ट्रिगरिङ भनेको चाहिँ के गर्ने हो, सर्किटलाई के गर्ने, एक्टिभेट गराउने हो। त्यसले के गर्ने, सर्किटलाई इनपुट लिन, टेक इनपुट अर गिभ आउटपुट। फ्लिप फ्लप व्हेन सर्किट इज नट ट्रिगर इभन यु गिभ सम डाटा इट विल नट चेन्ज द डाटा स्टोर इनसाइड लेयर। अघि भनेको थिएँ मैले फ्लिप फ्लप चाहिँ के गरेको छैन, मैले ट्रिगर गरेको छैन। फ्लिप फ्लप व्हेन सर्किट इज नट ट्रिगर, ट्रिगर गरेको छैन भने मैले क्लक दिएको छैन हैन। ट्रिगर चाहिँ चारवटा हुन्छ, चारवटामा पनि दुईवटा हुन्छ भनौँ न हैन। पोजिटिभ र नेगेटिभ गरेर चाहिँ एउटा लेभल हुन्छ, अनि पोजिटिभ र नेगेटिभ गरेर एज हुन्छ, हाई र लो गरेर चाहिँ लेभल हुन्छ हैन। यहाँ फ्लिप फ्लप व्हेन सर्किट इज नट ट्रिगर, ट्रिगर गरेन भने चाहिँ के हुन्छ, तिमीले जेसुकै डाटा देऊ न, जुनसुकै इनपुट देऊ न, त्यसले के गर्दैन, त्यो बाहिरको आउटपुटलाई चेन्ज गर्दैन। खालि त्यसले मात्र केसँग बिहेभ गर्छ, मेमोरी एलिमेन्ट जस्तो बिहेभ गर्छ है। डाटा इनसाइड द फ्लिप फ्लप नट चेन्ज। त्यही भएर मलाई चाहिँ ट्रिगर गर्नु परेको कारण त्यो हो। दुईटा टाइपको ट्रिगरिङ छ, एउटा लेभल ट्रिगरिङ, एउटा एज ट्रिगरिङ हैन। लेभल ट्रिगरिङ र एज ट्रिगरिङ छ, एकदम सजिलो कुरा छ यो लेभल ट्रिगरिङ हैन। अब मैले अघि नै देखाइहालेँ, लेभल भनेको दुईटा हुन्छ, कि 0 हुन्छ कि 1 हुन्छ हैन, कि 0 हुन्छ कि 1 हुन्छ, दुईटा लेभल मात्र हुन्छ हामीसँग। त्यही अनुसारको लेभल ट्रिगरिङ छ हैन। तिमीहरूले ट्रिगरिङको एकदम के अरे कन्फ्युज भयो भने के मात्र बुझ भने ट्रिगरिङ भनेको क्लक दिने क्या, भनेको मतलब त्यो फ्लिप फ्लपलाई एक्टिभ बनाउने। जस्तो मैले इनेबल भन्न सम्झ्यो नि, इनेबलमा मैले के गर्थेँ, इनेबल 1 छ भने मेरो त्यो सर्किट एक्टिभ हुन्थ्यो, इनेबल 0 थियो भने मेरो के हुन्थ्यो, त्यो सर्किट 0 हुन्थ्यो हैन, ठिक छ। अब यहाँ पनि हेर है, यहाँ पनि त्यस्तै कुरा आउँछ क्या। द सर्किट विल बिकम एक्टिभ व्हेन द गेटिङ अर क्लक पल्स इज अन अ पर्टिकुलर लेभल। हामीसँग दुईटा लेभल हुन्छ, 0 लेभल 1 लेभल। हाम्रो क्लक भनेको यस्तो हुन्छ, 0 लेभल र 1 लेभल क्लक हुन्छ, ठिक छ। मैले एउटैमा सबै देखाउन खोजेँ होइन, के हुन्छ, ठिक छ हो। यो मेरो 0 1
यो चाहिँ 1 1 1 यो चाहिँ 0 0 0 ठीक छ। अब लेभल ट्रिगरिङ भनेको चाहिँ के हो भने कि 0 हुँदा ट्रिगर गर्ने कि 1 हुँदा ट्रिगर गर्ने भनेको मतलब कि लो हुँदा ट्रिगर गर्ने कि हाई हुँदा ट्रिगर गर्ने। ट्रिगरिङ भनेको चाहिँ के हो सर्किटले एक्टिभ भन्यो क्या कि 1 दियो भने एक्टिभ हुनु पर्यो कि 0 हुँदा एक्टिभ हुनु पर्यो त्यही हैन र। उता चाहिँ के थियो 1 हुँदा मात्र एक्टिभ थियो 1 हुँदा एक्टिभ थियो हैन। 0 हुँदा चाहिँ एक्टिभ बनाउन त हामीले यस्तो गरेको थियो एउटा बबल युज गरेको थियो हैन। यदि मैले यो इनेबल मेरो बबल छ भने मैले यहाँ 0 दियो भने एक्टिभ हुन्छ बबल छैन भने मेरो के हुन्छ यो 1 हुँदा एक्टिभ हुन्छ त्यही हैन र। मैले उता पढाएको यो त बिर्सेछन् होला नि बबल भनेको इन्भर्टरको काम गर्छ 0 दियो भने चाहिँ यो एक्टिभ हुन्छ यदि यो बबल छैन भने चाहिँ 1 दियो भने एक्टिभ हुन्छ यो हो। यहाँ पनि यही कुरा हुन्छ क्या 0 लेभल र 1 लेभल भन्ने हुन्छ। एउटा चाहिँ हुन्छ 0 मा काम गर्ने एउटा चाहिँ हुन्छ 1 मा काम गर्ने हैन। तिमीलाई जुन चाहिन्छ त्यही गर्ने कि तिमीलाई अब 1 दिँदाखेरि एक्टिभ गर्नु पर्ने भने मैले हाई लेभल ट्रिगरिङ युज गर्छु 0 दिँदा एक्टिभ बनाउनु पर्यो मैले के गर्छु लो लेभल ट्रिगरिङ गर्छु है। यहाँ हेर्यो भने ल होइन फ्लिप फ्लप इज रिक्वायर्ड टु रेस्पोन्ड एट हाई इट्स स्टेट भनेको मतलब मलाई फ्लिप फ्लपमा चाहिँ मलाई अब 1 दिँदाखेरि मैले अब त्यो फ्लिप फ्लप चाहिँ एक्टिभेट गराउनु पर्यो अर 1 दिँदा चाहिँ त्यसलाई मैले एक्टिभेट गराउनु पर्यो भने मैले के युज गर्छु हाई लेभल ट्रिगरिङ युज गर्छु है। हाई लेभल ट्रिगरिङ युज गर्छु। अब मलाई होइन मलाई चाहिँ के अरे फ्लिप फ्लप चाहिँ मलाई लो स्टेटमा अर 0 हुँदा नै मलाई रेस्पोन्ड गर्नु पर्यो भने मैले के युज गर्छु लो लेभल ट्रिगरिङ युज गर्छु। तिमीहरूको चोइसको कुरा हो जुन युज गरे पनि हुन्छ पोजिटिभ के अरे पोजिटिभ लेभल पनि भन्छ कतै कतै ठाउँमा हैन हाई लेभल युज गरे पनि हुन्छ लो लेभल युज गरे पनि हुन्छ तर मेन एम चाहिँ के हो त्यो सर्किटलाई एक्टिभेट गराउनु पर्यो। त्यो सर्किट एक्टिभेट कसरी यो हाई लेभलको केसमा कुन बेला एक्टिभ हुन्छ जब मैले 1 दिन्छु हैन। यो केसमा कुन बेला काम हुन्छ जब मैले 0 दिन्छु अर लजिक 0 दिन्छु यो बेला चाहिँ मैले 5 भोल्ट दिन्छु यो बेला मैले कति दिन्छु 0 दिन्छु ठीक छ। अब हेर मैले अघि बनाएको थिएँ हेर लजिक ठ्याक्कै हेर यो चाहिँ यो मेरो लेभल हो नि त यो मेरो हाई लेभल भएको यहाँ चाहिँ यस्तो यो चाहिँ मेरो हाई लेभल भयो यहाँ के गरेछ यस्तोलाई ल हेर हो यो मेरो हाई लेभल भनेपछि अब मैले यहाँ हाई लेभल यो बेला मात्र मेरो ट्रिगर हुँदो रहेछ अरू बेला चाहिँ के गर्दो रहेछ यो प्यासिभ हुँदो रहेछ प्यासिभ हुँदो रहेछ फ्लिप फ्लप चेन्ज नभइकन बस्छ यतिकै के अरे चुप्प लाएर बस्दो रहेछ हैन। लो लेभलमा केही काम गर्दैन यानि यो यहाँ फेरि केही काम गर्दैन यहाँ गएपछि बल्ल फ्लिप फ्लप एक्टिभ हुँदो रहेछ फेरि यहाँ केही काम गर्दैन यहाँ केही काम गर्दैन यहाँ पनि केही काम गर्दैन यहाँ गएपछि फेरि के हुँदो रहेछ फ्लिप फ्लप एक्टिभेट हुँदो रहेछ भनेको मतलब फ्लिप फ्लप चाहिँ काम गर्दो रहेछ कहाँ कहाँ हाई लेभलमा। अब ठ्याक्कै यसको लो लेभल हेऱ्यो भने यहाँ एक्टिभेट हुने रहेछ फेरि प्यासी फेरि यहाँ गएर एक्टिभेट हुने रहेछ ठिक छ यहाँ गएर एक्टिभेट हुने रहेछ यही कुरा देखाएको छ। अब यसलाई तिमीले यसरी पनि देखाउन सक्छौ हैन एरो पनि युज गरेको देख्छौ कहिले कहिले हैन यो कालो कालो यो नगरिकन तिमीले यस्तो गरेको पनि देख्छौ यो गरेको पनि देख्छौ हैन। ल यहाँ चाहिँ के हुने रहेछ यहाँ चाहिँ के हुने रहेछ एक्टिभेट हुने रहेछ अनि लो हो भने यहाँ र यहाँ चाहिँ के हुने रहेछ एक्टिभेट हुने रहेछ त्यही कुरा देखाएको। अनि अर्को कुरा यो चाहिँ हाम्रो बेसिक फ्लिप फ्लपको डिजाइन हो। यो फ्लिप फ्लपको डिजाइन चाहिँ यो है जहाँ चाहिँ के हुन्छ एउटा क्लक दिनुपर्छ अनि त्यसको चाहिँ आउटपुट हुन्छ हैन। त्यसको आउटपुट त तिमीले दुईटा देखिरहेको छ एउटा क्यू र क्यू बार भनेर देखिरहेको छ हैन। पेन ल त्यसको आउटपुट दुईटा ल एउटा चाहिँ क्यू देखिरहेको छ एउटा क्यू बार देखिरहेको छ। अब हेर यो र यसमा के डिफरेन्स छ भने यहाँ चाहिँ बबल छैन यहाँ चाहिँ बबल छ बबल मिन्स इन्भर्ट गर्ने हैन। तिमीले 1 पठाउँछ भने यसलाई यहाँ कति आउनु पर्यो यो क्लक चाहिँ तिमीले 1 पठायो भने यो डिसएक्टिभ के अरे प्यासिभ नै हुन्छ क्या एक्टिभ हुँदैन किनकि यहाँ त 0 चाहिने हो नि त 0 भएपछि मात्र एक्टिभेट हुन्छ यो चाहिँ 0 भयो भने एक्टिभेट हुँदैन 1 भयो भने मात्र एक्टिभेट हुन्छ। यहाँ चाहिँ तिमीले लो यो इन्भर्टरको मतलब के हो भने यो बबलको मतलब चाहिँ के हो भने 0 हुँदा चाहिँ एक्टिभेट हुने 1 हुँदा चाहिँ प्यासिभ हुने। यो बबल छैन त्यही भएर यो 1 मा एक्टिभ हुन्छ यो 0 हुँदा चाहिँ के हुन्छ प्यासिभ हुन्छ। त्यही भएर यो सिम्बल पनि बुझ्नु पर्यो या बबल देखायो भने तिमीले के अरे लो लेभल ट्रिगरिङ युज गरेर रहेछ हैन। अनि के अरे बबल छैन भने के युज गरेर रहेछ हाई लेभल ट्रिगरिङ युज गरेर रहेछ। तिमीले यो चाहिँ के हो लेभल ट्रिगरिङ गरे हो यो कहाँ हुन्छ ल्याचमा मात्र हुन्छ लेभल ट्रिगर है। अर्को आउँछ एज ट्रिगर। अब एज भन्ने बित्तिकै हाम्रो एज यो लेभल ट्रिगरिङमा चाहिँ हाम्रो एज भनेको चाहिँ यो र यो हुन्छ हैन। यो यति त हुँदैन हाम्रो एज हैन हो। इन एज ट्रिगरिङ द सर्किट बिकम्स एक्टिभ एट नेगेटिभ एज अर पोजिटिभ एज अफ द क्लक सिग्नल भनेको मतलब अब चाहिँ हाई अघि जस्तो 0 र 1 मा हुने भएन अब त अघि जस्तो 0 र 1 मा हुने भएन अब चाहिँ 0 बाट 1 मा जाँदा चाहिँ के हुने रहेछ एक्टिभेट हुने रहेछ अर 1 बाट 0 मा आउँदा चाहिँ के हुने रहेछ एक्टिभेट हुने रहेछ भनेर बुझ्नु पर्यो हैन।
यही अनुसारको ट्रिगरिङ छ। पोजिटिभ भनेको चाहिँ अब तिमीले के अरे पोजिटिभ भनेको चाहिँ 0बाट 1 जानु पर्यो भने तिमीले पोजिटिभ ट्रिगरिङ, 1बाट 0 आउनु पर्यो तिमीले के ट्रिगरिङ, नेगेटिभ ट्रिगरिङ। अघि जस्तै यसलाई पनि एरोले देखाउन सकिन्छ, यसरी एरोले देखाउन सकिन्छ। अब हेर यहाँ पनि डिफरेन्स के छ भने अब क्लक दिएको हो, यो एज दिएको हो नि त, त्यही भएर यहाँ एज जस्तो एउटा सानो यो आएको छ, अनि यो नेगेटिभ हो, नेगेटिभमा बबल त छँदैछ, यो क्लकको लागि यसरी आएको छ। त्यही भएर लेभलमा चाहिँ हाम्रो केही पनि छैन, सिधा धर्को मात्र छ। यहाँ चाहिँ के अरे बबल छ, यहाँ चाहिँ के छ, एजको लागि यस्तो यो सिम्बल छ, यस्तो है। अब फ्लिपफ्लपमा तिमीहरूले युज गर्ने भनेको यही फ्लिपफ्लपमा युज गर्ने भनेको यही एज ट्रिगरिङ, यो वाला तिमीले यो चाहिँ देख्दैन। अब जहाँ पनि देख्छौ खालि यही क्लक भएको मात्र देख्छौ, यो यस्तो भएको है, एज एरो जस्तो देखेछ नि होइन, एरो भनेको एज है, ठिक छ। अब यसले के गर्ने भने यो चाहिँ व्हेन फ्लिपफ्लप इज रिक्वायर्ड टु रेस्पोन्स एट अ लो टु हाई ट्रान्जिसन भने मैले भने लोबाट हाईमा जाँदाखेरि के गर्ने भयो, यसले रेस्पोन्स गर्ने भयो। अब यसले चाहिँ के गर्ने भयो, हाईबाट लोमा लोबाट हाईमा जाने एउटै भएछ यहाँ तेरिका एकैछिन, यहाँ लो टु हाई हुन्छ, यहाँ चाहिँ हाई, यहाँ चाहिँ जिएच हाई टु लो हुनु पर्यो यहाँ चाहिँ ल। यहाँ पनि सेम भएछ यहाँ नेगेटिभ एज ट्रिगरिङ मेथड इज युज, इट इज मेनली डिपेन्ड फ्रम द क्लक इनपुट लेड अलong with the triangle. Lead BUBBLE bubble along with the triangle. ओके ल है, जस बुझ्यो नि हैन तिमीले यो चारवटा ट्रिगरिङ बुझ्यो है। तिमीले अब के बुझ्नु पर्यो भने मैले फ्लिपफ्लप बनाउँदा चाहिँ मैले यो युज गर्नु पर्यो, आइदर यो बात यो युज गरे हुन्छ अरू यो युज गरे हुन्छ, डिपेन्डिङ अफ तिमीलाई जस्तो युज लाग्छ त्यही। बबल बनायो भने त तिमीले के बुझ्नु पर्यो भने मैले नेगेटिभ एजमा चाहिँ के गर्ने रहेछ, अरू 1बाट 0मा जाने बेला एक्टिभेट हुने रहेछ फ्लिपफ्लप भनेर बुझ्नु पर्यो। यो बेला चाहिँ के बुझ्नु पर्यो तिमीले, मैले चाहिँ 0बाट 1मा जाने बेला एक्टिभेट हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो ल, ठिक छ। अब बल्ल हाम्रो स्टार्ट हुन्छ एसआर फ्लिपफ्लप है, एकदम इम्पोर्टेन्ट छ होइन। यसलाई म हल्का कुरा भनिहाल्छु, यो आज भ्याउँदैन जस्तो छ होइन, आज म खास गरी यो भ्याउँछु भन्नु आएको थिएँ होइन। एसआर फ्लिपफ्लप छ, ठिक छ। अब यस भनेको सेट, आर भनेको रिसेट होइन, दुईटा आउटपुट हुन्छ क्यू र क्यू बार होइन, क्यू र क्यू बार भन्ने हुन्छ। इट क्यान बी इम्प्लिमेन्टेड युजिङ न्यान्ड र नर। सबै फ्लिपफ्लपहरू आइदर न्यान्डबाट पनि इम्प्लिमेन्ट गर्न मिल्छ अरू नरबाट पनि इम्प्लिमेन्ट गर्न मिल्छ। जहाजमा तिमीलाई म चाहिँ एउटाबाट मात्र गराइन्छु, जहाजमा तिमीलाई न्यान्डबाट सोध्यो भने न्यान्डबाटै गर्नु पर्यो, नरबाट सोध्यो भने नरबाटै गर्नु पर्यो होइन। केही पनि सोध्दैन भने तिमीलाई जुन मन लाग्छ त्यही भएर, त्यही न्यान्डबाट पनि इम्प्लिमेन्ट गर्नु मिल्छ, नरबाट पनि इम्प्लिमेन्ट गर्नु मिल्छ। इट इज अफन कल्ड ल्याच। मैले अघि भने नि फ्लिपफ्लपले ल्याच जस्तै बिहेभ गर्छ। कुन बेला, जब चाहिँ त्यो के हुँदैन, त्यहाँ जब मलाई के चाहिरहेछ, मेमोरी एलिमेन्ट मात्र चाहिरहेछ होइन। इट वुड होल्ड अर ल्याच इट इन आइदर स्टेबल स्टेट। मलाई मेमोरीको मात्र स्टेट चाहिएको छ भने मैले एज अ ल्याचको बिहेभ गर्न सक्छु। त्यही भएर फ्लिपफ्लप समटाइम्स कल्ड एज ल्याच। वाइ भनेर सोध्यो भने के भन्छु ल भन्नु त, फ्लिपफ्लप बिहेभ एज ल्याच, के अरे फ्लिपफ्लप समटाइम्स बिहेभ एज ल्याच, वाइ भनेर सोध्यो भने के भन्थ्यो मैले, यस्तो क्वेसन आयो भने। or in which time or in which time के अरे फ्लिपफ्लप बिहेभ एज ल्याच भनेर सोध्नु सक्छ, or how फ्लिपफ्लप बिहेभ एज ल्याच भनेर देखाउन सक्छ, यस्तो कुराहरू सोध्न सक्दैन होइन, ठिक छ। के भन्नु पर्यो भने यदि मलाई फ्लिपफ्लपमा मलाई इनपुटसँग रेस्पोन्ड गर्नु छैन, मलाई खालि मेमोरी एलिमेन्टमा जे छ मलाई त्यही मात्र भए पुग्छ, मलाई त्यो हुन्छ नि इनपुटबाट जेसुकै आएस् मलाई मतलब छैन, मलाई त्यही हुन्छ नि त्यो मेमोरी कटअफ जस्तो गर्नु पर्यो भने चाहिँ मलाई के युज गर्नु पर्यो, मैले ल्याच। त्यस्तो बेला चाहिँ फ्लिपफ्लपले के बिहेभ गर्नु, ल्याचको बिहेभ गर्नु है ल। अब हेर यो न्यान्ड बेस्ड एसआर फ्लिपफ्लप भन्ने छ, यो चाहिँ म एकदम मजाले ल, ठिक छ। न्यान्डको गऱ्यो भने नरको तिमीहरूले गर्न सक्छ होला है, न्यान्डको म चाहिँ गरिदिन्छु। अब हामीसँग 10 मिनट मात्र छ होला है, ठिक छ। एकैछिन म हल्का बारेमा यसलाई म फेरि भोलि कन्टिन्यू गर्छु, आज जति बुझाउन सक्छु बुझाउँछु होइन। अब हेरे हामीलाई अलिकति बुझ्नुपर्छ, यो एउटा बुझेपछि फेरि सबै मजाले बुझ्छ। त्यही भएर एउटा फ्लिपफ्लप चाहिँ राम्रोसँग बुझ्यो भने सबैमा हुने फङ्सनालिटी त्यही हो होइन, खालि त्यो इनपुटहरूको मात्र फरक हो। तर एउटा बुझेपछि तिमीहरू स्योरली सबै बुझ्छ। त्यही भएर एउटालाई चाहिँ ध्यान दियो है ल। सबभन्दा पहिला मैले यो लिएँ एसआर फ्लिपफ्लप। यस भनेको चाहिँ आर के अरे सेट, आर भनेको रिसेट, यो मेरो न्यान्ड हो, यो मेरो अहिले एसआर ल्याच भने पनि हुन्छ, एसआर फ्लिपफ्लप पनि हुन्छ। अझ फ्लिपफ्लपले ल्याचको बिहेभियर गरिरहेछ भने
तिमीले जाँचमा फ्लिपफ्लप आयो भने यताको बाउन्ड हो, यो बाउन्ड होइन खासरी गेटेड बाउन्ड हो, यो गेटेडवाला बाउन्ड है, यो चाहिँ बाउन्ड है। तर ल्याच नबुझिकन फेरि यताको बुझाउन अलिकति गाह्रो हुन्छ। त्यही भएर मैले तिमीलाई सुरुमा एसआर ल्याच बुझाउन लागेको छु, यो एसआर ल्याच हो है, ठिक छ। फ्लिपफ्लपले चाहिँ ल्याचको बिहेभ गरिरहेको भनेको क्या है। अब हेर यहाँ यस छ, यो आर छ, ठिक छ, यो यस छ, यो आर छ। अब हामीलाई यहाँ भएको टेबलहरू चाहिन्छ क्या। अब हेर मेरो मैले यसलाई यहाँ बनाएँ ल, यो मेरो अब अलिकति टाइम पनि अलिकति कम भयो, हल्का एकछिन वार्मअप जस्तो गरिदिन्छु होइन। यस भयो, यहाँ चाहिँ न्यान्ड गेट हुन्छ, यहाँ पनि के हुन्छ न्यान्ड गेट हुन्छ। ओके, यो गएर यहाँ मिट हुन्छ अनि यहाँबाट चाहिँ यता जान्छ, यो भयो अनि यहाँ जान्छ, योबाट पनि हाम्रो योबाट पनि हाम्रो तेरी कस्तो छोको योबाट यस्तोरी जान्छ अनि यहाँ मिट हुन्छ। ल कन्सिडर माई पिक्चर है, यो अलि पाते भएको छ। ल क्यु बार, ओके, ल क्यु र क्यु बार हुन्छ, दुईटा आउटपुट हुन्छ होइन हो। यो मेरो न्यान्ड गेट हो है। न्यान्ड गेटको अब तिमीलाई के थाहा हुनु पऱ्यो भने यो थाहा हुनु पऱ्यो, ट्रुथ टेबल थाहा हुनु पऱ्यो होइन। न्यान्ड गेटको ट्रुथ टेबल थाहा छ होइन, न्यान्ड गेटको ट्रुथ टेबल थाहा हुनु पऱ्यो। 0 0 मा एन्डमा के हुन्छ 0 हुन्छ, त्यही भएर न्यान्डमा 1 हुनु पऱ्यो। 0 1 मा के हुन्छ 0 हुन्छ, त्यही भएर 1 हुनु पऱ्यो। 1 0 मा के हुन्छ 0 हुन्छ, 1 हुनु पऱ्यो। 1 1 मा 1 हुन्छ, त्यही भएर के हुनु पऱ्यो 0 हुनु पऱ्यो है। ल ठिक छ, यो हुनु पऱ्यो। न्यान्डको पहिला ट्रुथ टेबल थाहा हुनु पऱ्यो होइन। अब यही अनुसार फङ्सनालिटी गर्ने हो कि। अब हामीले यहाँ हेर्नु, अब हामीसँग 3टा केस अराइज हुन्छ। 3टा भन्दा पनि 4वटै भन्नु, 4वटा केस अराइज हुन्छ। हामीसँग हुनुपर्ने कि यस र आर दुईटै 0 हुन्छ, कि यस पनि 0 आर पनि 0 हुन्छ, फर्स्ट केस होइन, ठिक छ। अर्को यस चाहिँ 0 हुने, यस चाहिँ 0 हुने, आर चाहिँ के हुने 1 हुने केस आउन सक्छ होइन। अर्को भनेको यस चाहिँ 1 हुने, यस चाहिँ 1 हुने, आर चाहिँ के हुने 0 हुने केस आउन सक्छ होइन। अर्को भने चाहिँ के हुन्छ दुईटै 1 हुने केस आउन सक्छ, अर्कै दुईटै 1 हुन सक्ने केस आउन सक्छ। यो 4वटा केस बुझेपछि त तिमीलाई एसआर फ्लिपफ्लप केही जस्तो लाग्यो है। ल अलिकति टाइम छ होला, सक्यो र टाइम कति बज्यो 5 मिनट छ होला है। ल ठिकै छ, अलिकति एकैछिन म यसलाई गरिदिइहाल्छु है। ल अब हेर है, तिमीहरूको न्यान्ड गेटमा हेऱ्यो भने हेर त, न्यान्ड गेटमा हेर कुनै पनि एउटा ठाउँमा इनपुट 0 आउने बित्तिकै के दिइरहेछ, यो यताको मतलबै नभइकन के दिइरहेछ आउटपुट 1 दिइरहेछ हो कि नै? बुझिरहेछ नि यो मैले भनेको? यस सर, बुझिरहेको छु सर है। कुनै एउटा ठाउँमा 0 आउने बित्तिकै यो इनपुट र यस र आर चाहिँ हाम्रो इनपुट मानिरहेछ भने मैले कुनै एउटा इनपुटमा 0 आउने बित्तिकै मेरो आउटपुट चाहिँ के हुँदो रहेछ 1 हुने रहेछ। यो बुझ्नु पर्यो पहिला त, यो त बुझ्छ नि होइन। कुनै एउटा ठाउँमा मेरो इनपुटमा आउने बित्तिकै मेरो के हुने रहेछ आउटपुट चाहिँ 1 हुने रहेछ। अब है फर्स्ट केस मैले चाहिँ केबाट गरेँ भने फर्स्ट केस चाहिँ मैले यसलाई चाहिँ एकछिन गरेर मैले यो 0 र 1 लाई गरेँ। यस चाहिँ मेरो 0 भयो रे होइन, यस चाहिँ मेरो 0 भयो रे, आर चाहिँ मेरो के भयो रे 1 भयो रे है। यस चाहिँ मेरो 0, आर चाहिँ मेरो 1 भयो। ल ठिक छ, यस चाहिँ मेरो 0, यस चाहिँ मेरो 0, आर चाहिँ मेरो के भयो 1 भयो। ठिक छ, ठिक छ है। ठिक छ नि होइन? ल अब के हुन्छ ल भन। मैले भने मेरो इनपुट 0 हुने बित्तिकै मेरो के हुन्छ आउटपुट के हुन्छ 1 हुन्छ। यो मेरो 0 छ, त्यही भएर मेरो आउटपुट यो कति हुनु पऱ्यो 1 हुनु पऱ्यो है। ध्यान दियो एकैछिन, यो मेरो 0 हुनु पऱ्यो, यो मेरो आउटपुट कति भयो 1 भयो है। यो 0 यो एस 0 भएको यो 1 भयो, यदि यो 0 भएको यो 1 हुन्थ्यो होइन। यो एस 0 भयो, यो 1 भयो है। अब यो 1 यहाँ आउँछ, यो 1 यहाँ आउँछ, यो 1 यहाँ आउँछ, यो 1 यहाँ छ। 1 र 1 को एन्ड भनेको थियो 0, त्यही भएर यहाँ कति आयो 0। ल भन्नु यो बुझ्यो कि नै? हेर है, यो यस 0 र आर 0 आउँदा क्यू को भ्यालु तिमीले कति पायो 1 पायो, अनि क्यू बारको भ्यालु कति पायो 0 भयो है। यो गर्दाखेरि यसको कुनै एउटा इनपुट 0 हुने बित्तिकै आउटपुट 1 आउँछ। यदि यो 0 भएको यो 1 आउँथ्यो, यो 0 भएको यो 1 आउँथ्यो हैन। अहिले यो 0 छ, यो 1 आयो हो। यो 1 आउने बित्तिकै यो 1 हेर यसँग कनेक्सन यताबाट आएर यहाँसँग कनेक्ट हो नि त। त्यही भएर यो 1 यहाँ आयो, यससँग अलरेडी 1 छ। 1 र 1 को एन्ड भनेको 0 हो हैन, न्यान्ड भनेको 0 हो हैन। अनि यो 0 आएपछि यहाँ कति आयो 0। हेर त 1 यहाँ छ, 0 छ, मिलिरहेछ नि। 1 र 0 को कम्प्लिमेन्ट फर्म भइरहेछ, यो पनि मिलिरहेछ हो। ठीक छ। अब
अब यति मात्र गरेर हुँदैन, अब यसलाई फेरि एकताल के गर्नु पर्यो, रिसेट के अरे 0 0 मिलेछ कि नै हेर्नु पर्यो नि त हैन। अब यो दुईटालाई मैले के गरेँ 0 0 बनाएँ हैन, यसलाई पनि मैले 0 बनाएँ, यसलाई पनि मैले 0 बनाएँ, आरलाई पनि मैले कति बनाएँ 0 बनाएँ, 0 बनाएर दुईटै 0 बनाएर हेरौँ न त हैन, दुईटै 0 बनाएर हेरौँ हो। अब अलिकति बुझ्न हल्का प्रब्लम हुन सक्छ, यो 0 छ यो पनि 0 छ हो। अब हेर यो क्यूमा त हाम्रो पहिला त 1 छ हैन, यो यसलाई पो 0 बना त हाम्रो मेमोरीमा त क्यूमा 1 क्यू बारमा 0 त स्टोर भइरहेछ नि त हैन, स्टोर भइरहेछ हो। अब यो 1 आयो भने हेर मिल्छ कि नै, ठ्याक्कै ट्याकल गर्ने हो कि। यो 1 छ, यो 1 यहाँ आएको छ, 1 र 0 को यो भने कति हो, 1 र 0 को न्यान्ड भने कति हो, 1 र 0 को न्यान्ड भने कति हो, 1 1 सर 1 1 हैन। एकैछिन ल, हाम्रो क्यूमा कति आयो, क्यूमा 1 आएको हैन, एकैछिन 1 र 0 को न्यान्ड भनेको के छ हाम्रो, एकैछिन 0 0 अघि एकैछिन ल, यहाँ हाम्रो यस र आरमा 1 थियो, हाम्रो 1 थियो, अनि क्यूमा यहाँ अघि हाम्रो कति आएको थियो 1 आएको थियो, यहाँ तल ल ठिकै छ, यो 1 छ, यता हाम्रो 0 छ हैन, यो 1 0 भयो, 1 0 को यो भने कति हो, 1 0 को न्यान्ड भनेको त फेरि 1 भयो, पख 1 आयो, यहाँ फेरि 1 आयो हैन, यो पनि 1 आयो, यो पनि 1 आयो, अलिकति मिलेन पख S0 R1 हुँदाखेरि Q को भ्यालु 1 Q को भ्यालु 0। अब मैले दुईटालाई 0 बनाएँ नि, यो 0 भयो, यो 0 भयो, 0 र 0 गएर 1 जान्छ, 1 र 0 1 0 1 0 को एन्ड भने चाहिँ 0 1 0 को एन्ड भने चाहिँ 0 भयो, 0 को 1 भने 1, भनेपछि यो पनि 1 आइरहेछ। एकैछिन ल, अलिकति प्रब्लम आयो पापा यहाँ चाहिँ ल। अब मैले दुईटालाई 0 गर्दाखेरि त मेरो क्यू चाहिँ 1 आइरहेछ, वो 0 1 दिँदा चाहिँ क्यू चाहिँ 1 आइरहेछ, क्यू बार चाहिँ मेरो 0 आइरहेछ हैन, 0 है तेरी, यो चाहिँ मेरो 0 आइरहेछ, यो मेरो 0, मैले 1 दिएँ भने 1 1 र 0 को न्यान्ड भने त 0, 1 र 0 को न्यान्ड भने त 1 आउनु पर्यो नि, यहाँ 1 आयो, यहाँ 0 आयो, मिलेन, यो 0 भयो भने 0 0 को भनेको 1, यो चाहिँ मिलेछ, यहाँको मिलेन। त्यो पछाडिको स्लाइडमा इलिगल भनेर लेखिरहेको थियो त, 0 0 पठाउनु। एकैछिन क्यू बार हैन, यो क्यू है, एकैछिन ल हेर मेरो यो कति दिएर मैले 0 0 हैन, 0 0 दिँदाखेरि के आइरहेछ ल हेर, फेरि एकताल हेर, यो 1 दिँदाखेरि यो के आएछ, यो 0 आएछ, यो 0 आयो, के अरे 0 र 1 को गर्दाखेरि यो 1 आइरहेछ हैन, तर हाम्रो कति छ यहाँ 0 छ, ठिक छ हो। अब यो यसबाट के चेक गरौँ, अब यो चाहिँ हाम्रो कति छ, पहिला 0 छ, यो 0 छ, 0 0 दिँदाखेरि के आएछ, यो 1 छ, यो ठिक दिइरहेछ है। हेर है, यस र आर को तिमीहरूको पहिला चाहिँ 0 र 1 राख्दाखेरि क्यूमा 1, क्यू बारमा कति आइरहेछ, क्यूमा 1, क्यू बारमा 0 आइरहेछ है। तर अब मैले चेक गर्न लाग्यो, मैले अब यसलाई दुईटालाई यो चाहिँ 0 0 राखेर केही पनि नदिएको स्टारमा अब मैले चेक गर्न आयो भने क्यू त 1 क्यू बार 0, 1 लाई यहाँ राखेर हेर्नु भने 1 लाई 1 र 0 को न्यान्ड भनेको 1 हो हैन, 1 आउनु पर्ने, तर क्यू बारमा कति आइरहेछ तिमीहरूको 0 आएछ, पहिला त मिलेन नि त, 0 र 1 आयो मिलेन हो। अब यो 0 बाट चेक गर्यो भने 0 बाट चेक गर्नु 0 0 को फेरि कति हुन्छ 1, यो त मिलिरहेछ, ठिक छ हो। तर यो कुरा मिलेन नि त, हाम्रो के भयो, हामीलाई यहाँ प्रब्लम आयो है, त्यही भएर चाहिँ त्यहाँ चाहिँ इनभ्यालिड स्टेट भनेको छ है, त्यो भएर चाहिँ इनभ्यालिड स्टेट भनेको हो। ल उसले अघि भन्यो हैन, यो चाहिँ हाम्रो के भयो, इनभ्यालिड स्टेट भयो हैन। 0 0 मा चाहिँ के भयो, हाम्रो म्याचिङै गरेन क्या, 0 0 मा काम गरेन। अब सपोज 1 र 1 राख्यो भने हेर, 1 र 1 राख्यो भने मिल्छ हेर है, 1 र 1 राख्यो भने दुईटालाई मैले कति गरेँ, 1 र 1 राखेँ। टाइम भइसक्यो जस्तो छ तिमीहरूको है। ल ठिकै छ, म यसलाई भोलि फेरि एकलाई डिस्कस गरौँ न, यसलाई तिमीहरूको टाइम पनि सकेर। यसपछि कसको क्लास हो, आज टाइम सकिसक्यो सर, हजुर सकिसक्यो सर, त्यही त यसपछि कसको क्लास हो, इलेक्ट्रिकल। ए ल ठिकै छ, सर आइसक्नु भयो ल ठिकै छ, आज टाइम पनि भएन, म खास यो भ्याउँछु भन्न आएको थिएँ होइन, अलिकति टाइम पुगेन कि मलाई। ल ठिकै छ, म एटेन्डेन्स गर्छु है। 9 महिना 19 भनेपछि 9 महिना आज कति गते, 20 गते होइन, 20 गते। ल आरती मिसा छ, आरती छैन, अभियान आशिष, आरती छैन,
त्यसपछि दिव्या दीक्षा दिव्या क्रिस्टियन धिलेन कमल कपिल त्यसपछि निशान प्राप्ति ऋतिका निशान प्राप्ति राहुल छैन यो पनि छैन यो छ विशा समीक्षा सम्बुच्छ त्यसपछि सुनिता रहेछन् ओके ल ल भोलि यसलाई कन्टिन्यू गरौँ न होइन यसलाई आज अलिकति टाइम पनि कम भयो हामीसँग ल भोलि यसलाई कन्टिन्यू गरौँ ल है ल आजलाई यति गरौँ है बाई बाई